यो कम्प्युटर बनाउने मेसिन यो यहाँ 25 जना मान्छे बस्थ्यो अनि अर्को 3 जना यहाँ 2 जना यहाँ यसरी गरेर नै अनि यो मेसिनलाई कति जति पर्छ ओहो रुनु मन लाग्छ रुनु त्यस्तै यही मेसिन लगाएर टाइगरले महिनाको 50,000 कम्प्युटर बनाउँथ्यो उनीहरूले त्यो मेरो ड्रिम त्यो सपना मेरो म नढाएको कहाँ छ र कसले सुनेन होला थाहा नपाउनु त कोही पनि छैन जस्तो लाग्छ मलाई 3 जना प्रधानमन्त्रीज्यूले नै हेर्नु भइसकेको छ भने नि होइन 85 मात्रै हो माइक्रोसफ्टले बनाएको उनी पछाडि थिए कि धेरै पछि इन्डिया यहाँ त पहिलो कम्प्युटरको निर्माता पो हुनुहुँदो रहेछ त यो एरियामा त हो एकदमै हो नि मुनि साके हाज मेड माइक्रो कम्प्युटर इन नेपाल 88 देशमा संसारभरि छापे कि त्यो नेपाल जोडिया छ त्यहाँ आइबिएमले भर्खर सुरु गर्नु लागेको थियो कि कम्प्युटरहरू यस्तो जमाना आयो कि नेपालमा 18 घन्टा बत्ती नआउने एकदम थोरै पावरमा चल्ने त काम चाहिँ धेरै गर्ने दिस इज कल ग्रिन कम्प्युटर यहाँसम्म कोही त गुवा गुवा रुन्ने पनि पाएको छु मैले विद्यार्थीहरू हाम्रो त कहाँ छ भविष्य मलाई जहाँसम्म लाग्छ यो 2+2=4 त्यो हिसाबै नमिलेको पर्छ कि त्यो चाहिँ हिसाबमा म कमजोर पर्ने कि क्या एक्लैले भ्याउन्जेलसम्म यो ढिलो जानले यो सानो टाउकोले भ्याउन्जेलसम्म मैले गरेकै हो आफ्नो आफ्नो पकेटमा हाल्ने त होइन नि यो त देश विकासलाई कि स्पेसली यङ जेनेरेसनलाई त्यो इन्भेस्ट होस् न ठाउँ होस् न त्योतिर ध्यान किन नगएको किन नगएको होला दुःख लाग्छ त्यस्तो मलाई पनि रुनै मन लाग्छ कि त्यही सम्भावना हुनाहुँदै पनि अगाडि बढ्न सकेनौँ हामीले त्यसको कारण त्यसको चाहिँ जिम्मेवार को म हो त मैले त जिन्दगी दिइसकेँ यसमा गर्नुसम्म हनर पनि धेरै खाएँ अब होइन एकदमै सकिन्छ बिफोर टु लङ नगरी एक होल लट अफ टाइम है 1-2 वर्षमा 5 वर्षमा कहाँबाट कहाँ पुग्न सक्छ कि हामी अझै मेरो मन मरेको छैन अझै पनि मेरो जाँगर जस्ता त्यो त्यस्तै अहिले पनि छ आज हामी घट्टेकुलोमा आइपुगेका छौँ कम्प्युटर साइन्सको क्षेत्रमा युवा अवस्थादेखि नै अनुसन्धान गर्दै आइरहनुभएका विश्वका शक्तिशाली मुलुकले समेत उहाँलाई आफ्नो देशको लागि अफर गर्नुभयो तर उहाँ आफ्नै देशमा केही गर्नुपर्छ भन्ने एउटा दृढ सङ्कल्प बोकेर नेपालमै बस्नुभएका एकजना देशभक्त नेपाली कम्प्युटर विज्ञानका वैज्ञानिक मुनिबहादुर साक्यसँग कुराकानी गर्नको लागि आज हामी उहाँकै निवासमा आइपुगेका छौँ भित्ताभरि उहाँको धेरै यहाँ सम्मानपत्रहरू हामीले देखिरहेका छौँ यो सम्मानपत्र हेरिरहँदाखेरि उहाँसँग भेटिरहँदाखेरि उहाँसँग अफलाइनमा कुराकानी गरिरहँदाखेरि कम्प्युटर साइन्सको नेपालमा के कस्तो सम्भावना छ अनि उहाँले यो कम्प्युटर साइन्सको क्षेत्रमा आफूले कसरी योगदान दिइरहनु भएको छ यही विषयमा कुराकानी गर्दैछौँ आज हामी मुनिबहादुर साक्यसँग स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा नमस्कार सबभन्दा पहिला हामी यही कम्प्युटर साइन्सकै कुराकानी गरौँ न है कम्प्युटर साइन्सलाई यहाँले कसरी बुझ्नु भएको छ यस्तो छ यो विज्ञानको एक क्षेत्र हो सानैदेखि विज्ञानमा चाहिँ मलाई अति नै सोख थियो हजुर सानैदेखि विज्ञानमा यति धेरै उत्सुक कुनै पनि चिज वैज्ञानिक कुराहरू भयो भने चाहिँ मलाई आफ्नो इन्ट्रेस्ट त्यसमा जागेको हुनाले पढ्ने गर्छु अब हामी सानसानो हुँदाखेरि त त्यो पढ्ने मौकाहरू पनि त्यही गोर्खा पत्र पढिन्थ्यो त्यस्तै पत्र पत्रिकामा के आउँथ्यो अनि युरी गागारिन भन्ने उहाँ स्पेसमा पुग्यो है रसियन चाहिँ गागारिन पुग्यो भन्ने सुन्दाखेरि ओहो कसरी गयो होला यो पृथ्वीबाटै बाहिर गएको छ है भनेर त्यसो सुन्दाखेरि अति आफूलाई नै सायद कुनै दिन हुने त्यो म पनि बुझाउला त्यो कुराहरू म आफैलाई पनि अनुभव गरेर कसरी चाहिँ हुँदो रहेछ भने 14 वर्षमा एसएलसी पास गरेको है 1950 हजुर हजुर 57-58 गरेको छ त्यो फ्रम दार्जिलिङ वर्कआउट होइन त्यही अब यो कस्तो भने एज भने कस्तो लाग्छ भने मलाई मेरै साथीहरू कति त बितिसक्यो कि कति त बिति पनि सके अब सँगसँगै हुर्क्याए सँगसँगै खेलेर बसेका भाउ पनि गइसक्यो कोही मलाई लाग्छ मलाई आई डोन्ट फिल ओल्ड के आई डोन्ट फिल ओल्ड त्यो जुन बुढापाको जुन हुन्छ नि त्योहरू मलाई लाग्छ मलाई चाहिँ बुढापाले फोकै छैन जस्तो लाग्छ
जहिले पनि यस्तै इनर्जेटिकै हुनुहोस् हाम्रो पनि शुभकामना होइन. अनि मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ होइन जस्तै धेरै वर्ष अगाडिको कुरा हो यहाँले अब जुन यो क्षेत्रमा आफ्नो इन्ट्रेस्ट देखाउनु भयो सुरु गर्नुभयो विज्ञानको कुरामा यहाँले आफ्नो सुरुवात गर्नुभयो होइन. यो नेपालमा कम्प्युटरकै कुरा गर्दाखेरि धेरै वर्ष त भएकै छैन होइन. यहाँ कम्प्युटर आउनुभन्दा अगाडि नै यहाँले यो कम्प्युटरको बारेमा नेपालमा केही गर्न खोज्नुभएको हो? यस्तो छ, कम्प्युटरको कुरा लिएर नि ठुल्ठुलो कम्प्युटर त अमेरिकाले बनाए होइन, ठुल्ठुलो रसियनले पनि बनाए, त्यो चाहिँ मेन फ्रेम भन्थ्यौँ पहिले. एउटा कम्प्युटर नि यो पुरै घरको त्यो भन्दा नि ठुलो हुन्थ्यो है. त्यसलाई पावर मात्रै कति चाहिन्थ्यो भने 100 kW त्यो कम्प्युटर रन गर्नुलाई, त्यस्तो चाहिँ मान्नु थियो यस उसमा. पछि हुँदा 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 अब त्यो मेन फ्रेमको गर्दै अनि अब डेस्कटप होला जुन टेबलमा छ नि डेस्कटप, डेस्कमै माथि बस्ने कम्प्युटर, त्यो चिज चाहिँ भयो भने मात्रै सबैले कम्प्युटरलाई चलाउनु पायो. त्यो चाहिँ महँगो भयो भने सक्दैन होइन, त्यो हिसाबले हरेक हिसाबले चाहिँ डेस्कटप चाहिँ हुनु पऱ्यो भन्ने चाहिँ मन लागेको. त्यति बेला एप्पलले यो 1970s एप्पलले यो डेस्कटप बनायो, डेस्कटप बनायो. त्यहाँनिर मलाई कस्तो लाग्यो कि त्यो डेस्कटप म पनि बनाउन सक्छु होला जस्तो लाग्यो कि. इन द पास्ट त्यो धेरै अनुभव अनि बुट ल्याएको छु मैले है. अनि अब इङ्ल्यान्डमा हुँदाखेरि इङ्ल्यान्डमा मैले चार्टर इन्जिनियरिङ पास गरेँ. त्यति बेला नि इलेक्ट्रोनिक्स र कम्प्युटर सम्बन्धी धेरै कुराहरूको ज्ञान चाहिँ हासिल गरिसकेको थिएँ केही न केही. अनि फ्रान्समा गएपछि चाहिँ माइक्रो कम्प्युटरकै उसमा म पढेँ कि, माइक्रो कम्प्युटर डेभलपमेन्ट कसरी हुन्छ, कसरी बनाइन्छ, के कम्पोनेन्ट छ, त्यहाँ बडा उत्सुकता साथ मैले जानकारी लिएँ. अनि आएर मलाई लाग्यो नेपाल गएर म आफै नेपालमा चाहिँ आफ्नो माइक्रो कम्प्युटर बनाउँछु नै है भन्ने चाहिँ अठोट गरेँ. अनि फ्रान्समै हुँदाखेरि अरू कुरा त पहिले नै जानिसके सिकिसकेको थियो, त्यो डिस्प्ले डिभाइसहरू इन्टरफेसिङहरू भने होइन त्यस्तोहरू इनपुट आउटपुट डिभाइसको सबै चिज चाहिँ ज्ञान त भइसकेको थियो. तर यो एउटा सिपियु सेन्ट्रल प्रोसेसिङ युनिट भन्ने सानो एउटा चिज पाइन्छ, त्यो चाहिँ फ्रान्समा खोज्नुतिर लाग्यो कहाँ पाइन्छ भनेर, कहीँ पनि पाएन मैले. गएर अब पहिले त इङ्ल्यान्डमा बसेको होइन, जुनमै पढेको भएर इङ्ल्यान्ड लन्डनको त्यो बजार चाहिँ थाहा थियो मलाई, कन्थै थियो. त्यहाँ गयो भने पाइन्छ कि भनेर खोज्दै खोज्दै गएँ. अनि लन्डनमा एउटा पसलमा भेटाएँ एउटा माइक्रो प्रोसेसर, त्यो बोकेर आएँ. बोकेर कति सालतिरको कुरा हो? इट वाज 1979. त्यो लिएर आएँ. अनि अरू सबै चिजहरू छ नि, त्यो आफ्नो भएको चिज जे जे छ, पावर सप्लाई चाहियो, 5 भोल्टको 12 भोल्टको त्यो चाहियो, त्यो त्यो बनाउनु आफैले सकेन, नो प्रब्लम. डिस्प्ले डिभाइस चाहियो, डिस्प्ले युनिट चाहियो, त्यो चाहिँ नि त्यो कम्पोनेन्ट जे जति छ नि त्यो सबै बटुलेँ आफैले गरेर. यहीँ आएर मैले माइक्रो कम्प्युटर बनाएँ 1979 यहाँले माइक्रो कम्प्युटर नेपालमा बनाइसक्नु भएको थियो. अनि त्यसको त्यो बेला नेपालमा कम्प्युटरको त्यति धेरै मतलब कम्प्युटर युजर्स थिएन. युजर्स त थोरै नै थियो है. अमेरिकन एम्बेसीमा एउटा थियो, उनीहरूको पनि सानसानो त्यो के एप्पलबाट चाहिँ उनीहरू केवटा ल्याएको थियो. एनिवे अब मेरो मेन चाहिँ यहाँ कम्प्युटर बनाउने हो, सबैले देखाउने हो, सबैलाई सुनाउने हो, यो लिएर बनाएँ. अनि साउथ इस्ट एसियनको चाहिँ एउटा कन्फरेन्स भएको थियो कि, त्यस कन्फरेन्समा मैले यो चाहिँ मैले बनाएको छु भने चाहिँ झ्याली पिटिसकेको थियो चारैतिर. अनि त्यहाँ चाहिँ गएर देखाएँ मैले, त्यो 7 दिनसम्म भइरहेको थियो. अनि त्यहाँ युएनबाट भएको त्यो जुन छ नि, त्यो सबैले हेर्न आएँ. हेर्दा यो वाट इज दिस, दिस इज माइक्रो कम्प्युटर मेड इन नेपाल भनेर भने त्यो चाहिँ ठुलो न्युज भयो कि. नेपालको नाम कति चहकिलो भयो त्यही बेलामा भनौँ न होइन. त्यो भनेपछि युएनकैबाट त्यो कति मान्छेहरू आएको थियो, उनीहरूले भने हो यु के वाट यु हेभ मेड वाट इज देयर इन्साइड, सबै हेऱ्यो, कतिलाई कम्प्युटरको थाहा पनि होला कसैलाई. अनि बडा उत्सुकता छ उनीहरूले हेर्नुभयो कि. मैले पनि यही हो मेसेज चाहिँ बन्छ है भनेर मैले देखाइदिएँ. अनि पछि त्यो त्यही के अरे कन्फरेन्स पछि
दुईजना चाइनिजहरू आयो कि यहाँ खोज्दै खोज्दै उहाँले चाहिँ यो मोरल ल्यान्डमा राइजिङ नेपालमा पढाएर चाहिँ न्युज उनले पनि प्लास गरेको थियो हजुर हजुर अनि गएर यो कम्प्युटर बनाउने मान्छे को हो के हो होइन हेर्नु पऱ्यो कम्प्युटर भनेर बाहिर अनि वी आर लुकिङ फर मुनी साके जसले कम्प्युटर बनाए दस मे भने दुईजना यसो हेर्दाखेरि चाहिँ अग्लो अग्लो थियो चाइनिज जस पनि थिएन कि अलिक लामो लामो कोट पनि लाग्यो यस्तै विन्टर टाइममा आएर प्लिज कम ए यो गर्नु मन थियो अरे त्यो कम्प्युटर दुई घन्टा उहाँले हेर्नुभयो सुन्नुभयो अनेक कुरा गर्नु है अनि त्यो भने थ्याङ्क यू भेरी मच भेरी इन्ट्रेस्टिङ एकदम उत्सुक साथ नै हेरेर उहाँले अब जाने बेलामा ओके थ्याङ्क यू त्यो थ्याङ्क यू मात्रै भनेर गयो किन आएको पनि थाहा छैन नेक्स्ट डे के गरेर थाहा छ उनीहरूले हजुर उनीहरूको अफिस त्यहाँ हङकङमा चाइनिजहरूको अफिस छ कि सिनुवाज न्युज सिनुवाज थाहा छ यहाँलाई सिनुवाज न्युज है त्यो सिनुवाज न्युजमा दिइदियो यो मुनी साके हेज मेड माइक्रो कम्प्युटर इन नेपाल है अनि दिस इज कम्प्युटर वी हेभ अलरेडी अब्जर्भ हामीले हेऱ्यौँ पनि यो भनेर नि पुरा त्यो एपिसोड चाहिँ पुरा लेखियो 88 देशमा संसारभरि छाप्यो कि त्यो 88 कन्ट्रीमा सिन्वा भनेपछि त्यो एउटा न्युज एजेन्सी भयो उसले दियो न्युज 88 देशमा त्यो चाहिँ मलाई यति खुसी लाग्यो त्यो चाहिँ नाम जुन छ मुनिसा के मात्रै होइन कि त्यो नेपाल जोडिएको छ त्यहाँ नेपालको नाम त्यहाँ नै संसारभरि पुगेको छ यो माइक्रो कम्प्युटर थोरै अब इन्डियाले बनाएको थिएन यो वरिपरि त कहीँ पनि बनेकै थिएन यस्तोहरू धेरै पछि इन्डिया यहाँ त पहिलो कम्प्युटरको निर्माता पो हुनुहुँदो रहेछ त यो एरियामा त हो एकदमै हो नि त्यही बेला बेलामा टेक पानाहरू पनि हेर्नु होला है त्यहाँ पनि धेरै कुराहरू भन्नुभएको छ लेख्नु भएको छ उहाँहरूले जसरी नै माइक्रो कम्प्युटर बनियो र यसरी चाहिँ यसको नै सबै ब्रोडकास्ट भयो भनौँ न टेलिकास्ट भयो वाटेभर सुरुवात भयो त्यहाँबाट यहाँको वैज्ञानिक यात्रा विज्ञानको यात्रा त्यहाँबाट सुरु भयो है त्यसपछि अनि यहाँ अमेरिकन कहाँबाट आउनुभयो कि उहाँले पनि न्युजै पढ्नु भएको रहेछ खोज्दै खोज्दै मुनिसके भन्दै आए अलि बुढो बुढो खालको जनार्दन लिन्डेल उहाँको नाम मलाई अझै याद छ अनि त्यो न्युज लिएर पनि आउनुभएको थियो मैले हेरेँ यो न्युज ल मुनिसके तपाईँ कम्प्युटर बनाउनु भएको रहेछ होइन सिट देखाउनुहोस् पनि मलाई अनि यहाँनिर कुरा गर्नु पनि आएको भनेर नि आउनुभयो अनि उहाँले भन्नु ओहो त्यो गजब गर्नुभयो ल ठिक छ नेपाली भएर नेपालमा कम्प्युटर बनियो ठिक छ वाट नेक्स्ट यु वान्ट टु डु वाट इज द्याट नेक्स्ट यु वान्ट टु डु सुन्नुभयो कि अब मैले नै यो भर्खर भर्खरै मैले सिकाएको विषय छ अझै धेरै कुरा म त सानो बच्चा हो यसको लागि धेरै कुरा सिक्नु छ अनि उहाँ चाहिँ अमेरिकन रहेछ कि कुन देशमा गएर यो सिक्नु पाइन्छ भनेर सोध्नुभयो होइन अमेरिका अमेरिकामा चाहिँ सुरु हुन्छ जे पनि सुरु त इङ्ल्यान्डतिर पनि हुन्छ है धेरै कुरा इङ्ल्यान्ड पहिले युरोपमै भयो हो अनि अमेरिकामा सुरु फादर ल्यान्ड मदर ल्यान्ड अफ कम्प्युटर इज अमेरिका युनाइटेड स्टेट्स अफ अमेरिका उहाँ अमेरिकाकै हो है उहाँले भन्नुभयो ल मैले मुनिसाकोलाई कुनै यस्तो मान्छे कुनै प्रोफेसर यस्तै नि आरएनडी गर्ने कोही मान्छे भेट्यो भने यदि त्यो मान्छेले या कुनै कम्पनीले बोलायो भने म आउनु सक्छ भनेर भन्नु कि अफकोर्स माई हाइलाइट अफ द डे मलाई एकदमै चाहिने नि यही सिक्नु छ भनेर र म चाहिँ यो खोज्दै गर्छु अनि यो मुनिसाको नाम यो त्यो न्युज पनि राखेर उहाँले खोज्नुभयो यताउता अमेरिकामा भेटाउनु भएछ एकजना कम्प्युटर साइन्टिस्ट के अनि उहाँलाई भनेर यस्तो यस्तो छ नेपालमै कम्प्युटर बनाइसकेको मान्छे छ यस्तो छ एकदमै के भन्दा ऊ उहाँ नेपाल अमेरिका आउनुभयो भने चाहिँ उहाँ मसँग बस्नु पनि सक्नुहुन्छ मेरो परिवार छ र उहाँले जे जे गर्न चाहनुहुन्छ डे एन्ड नाइट उहाँले गर्न सक्नुहुन्छ एकदम राम्रो लाग्यो दुई त मेरोलाई त सुन माथि सुगन्ध भयो हो एकदम उहाँको लागि पनि यो नयाँ कोही मान्छे भेट्यो होइन भन्यो त्यस प्रकारले अनि गएँ अमेरिका गएर उहाँका एकदम रमाइलो प्रकारले बसेँ ऊ गरेँ कम्प्युटर सम्बन्धी कम्प्युटर साइन्स सम्बन्धी उहाँले धेरै ज्ञान प्रोफेसर उहाँ प्रोफेसर पनि हुनुहुन्थ्यो अनि रात दिन त्यतिकै सुनेँ गरेँ उहाँको मै बसेर कति कुराहरू सिकेँ र गर्दै पनि गरेँ
उनीहरूलाई कम्प्युटर म्यानुफ्याक्चरिङ त्यस्तै एउटा चाहिँ कम्पनी पनि थियो त्यहाँ उनीहरूले पनि भर्खर भर्खरै सुरु गर्नु लागेको थियो कि उहाँहरूलाई पनि अब यस्तै अलि इच्छुक व्यक्ति त चाहियो इन्ट्रेस्टेड व्यक्ति जसले चाहिँ म्याक्सिमम् टाइम दिन सकोस् पैसा रुपियाँ त्यो होइन त्यो ज्याला यो घन्टा यति गरेर यति घन्टा बढी गरेर यति घन्टा बढी भयो त्यो त्यो भावनै नभएको सिक्ने मात्रै इच्छा भएको त्यस्तो मान्छे खोजेको थियो मैले पनि अब त्यस्तै होइन भेटाएँ त्यो लक्कीले होइन यहाँको लागि पनि लक्की भयो उहाँहरूको लागि पनि उहाँहरूले खोजेको मान्छे भेट्नुभयो अनि त्यहाँ वर्षौँ वर्षौँ मैले धेरै कुराहरू सिक्दै गएँ अमेरिकन माइक्रो कम्प्युटर भर्खर सुरु नै हुनु लागेको थियो होइन अनि यस्तो थियो त्यहाँको मान्छेहरू त्यहाँ कम्पनीहरू अरू ठुल्ठुलो कम्पनीहरू छ केही चिज मैले चाह्यो भने किताबहरू त्यस्तोहरू त ठेलाका ठेला पैसा नलिकन पठाइदिन्थ्यो यस्तो पनि जमाना मैले पाएको संसारमा अरू ठाउँमा त छैन होला त्यस्तो के अनि कुनै चिज भन्दा चाहिँ उसले त्यो सम्बन्धी किताबहरू पठाइदिने अब दुई तिन वर्षपछि त यति धेरै भयो कि किताबहरू त्यो बोकेर ल्याउन असम्भव भयो त्यो खोजी खोजी त्यो चाहिने चाहिँ मात्रै मैले अलग राखेको थिएँ त्यही भएर अनि मलाई चाहिँ नेपालमा जाउँ नेपाली फर्काउँ नेपाली फर्काउँ भनेर खुल आएँ कति वर्ष बस्नुभयो नि अमेरिकामा चार वर्षमा बसेपछि अनि मलाई चाहिँ नेपाल जाउँ केही यो चिज नयाँ जुन छ पहिले त गरेको थियो त्यति बेला धेरै कुरा बढी सिकिसकेको थिएँ मैले हजुर फ्लपी डिस्कहरू गर्ने सिकिसकेको थिएँ हार्ड डिस्क भर्खर भर्खर आएको 5 मेगाबाइटको हार्ड डिस्क पनि थियो त्यो यत्रो हेभी त्यो हार्ड डिस्क मात्रै भएर नहुने कि त्यसलाई इन्टरफेस भनेको त्यो जुन सर्किट हुन्छ कम्प्युटरसँग जोड्ने त्यो बजारमा पाइदिन्थ्यो त्यो अब आफूले जानेको छ भने बनाएर बनाउन सकिन्थ्यो है त्यसो गरेर त्यो बनाउने तरिका त्यो सबै पनि टेक्निक सिकेरै आएको थिएँ हजुर अनि फर्केर आएँ फर्कने बेलामा बडा उनीहरूलाई यस्तो पऱ्यो कि यो मान्छे कहाँ जान्छ यो जो पनि अमेरिका आएको मान्छेले फर्केर जान्दैन यो मुनि सकेर कहाँ बस्छ नि यो भन्ने हिसाबले राखेको थियो मैले कहिले पनि लोभ चाहिँ पैसामा कहिले गरेको थिएन काम चाहिँ त्यहाँ कस्तो गर्थेँ म भने बिहान 8 बजेतिर पुग्थेँ मैले है हिउँमा कस्तो कस्तो अनुभव गरेँ भने त्यति बेला सुरुमा त आफ्नो गाडी पनि थिएन गाडी चलाउनु त सक्थेँ है चलाउनु त जान्थेँ तर गाडी थिएन पैसा पनि थिएन त्यस्तो हिँड्थेँ है 55 मिनटदेखि त्यो हिउँ पर्ने यस्तै हिउँ पर्ने बेलामा त हिउँमै हिँडेर रेलवे ट्र्याकमा हिँडेर पुग्थेँ त्यहाँ अनि आफूलाई त्यो खालको प्यासन इन्ट्रेस्ट भएर हिँड्नुभयो एकताल त झन्नै मरण लाग्यो हिउँमा हिँड्दा हिँड्दै एउटा खालमा पसेछु अनि जति चल्यो त्यति नै भित्रभित्र पसिरहेको छु कि अब म त यहीँ मर्ने पो भएछु यहाँ बाहिर निस्कनु नसक्ने उयो क्या हँसेर आउनु फस्ने लामो लामो कोटहरू लगाएको थिएँ सबै भित्रबाट चाहिँ पसिनै भइसक्यो पसिना पसिना बाहिर चाहिँ हिउँले अब अझै भित्र अलिक गएको भए बाहिर आउनु सक्दैन त्यहाँको त्यहीँ चिहानु हुन्थ्यो होला तर यस्तो चलेँ कि म यति चलेँ कि स्वाद कसरी गरेर त्यहाँ निक्लिनु पुगेँ निक्लिने पसिना पसिना भित्र चाहिँ बाहिर हिउँ त्यसो पनि अमर अनुभव भएछ अनि गएर अनि आफ्नो त्यहाँ पुगेँ अनि अरू साथीहरूले नि ओ मुनि वराबन्दी हो के भयो कसरी यस्तो भएको थियो भने यु बी केयरफुल कुनै ठाउँमा देख्दैन नि हिउँ सबै हिउँ हिउँ छ कहाँ खाजल त देख्दैन त्यस्तो त्यो पनि भएको थियो त्यहाँ त्यसो गरी गरी रात दिन अनि राति 12 बजीसम्म पनि काम गरिरहेको थिएँ चेयरम्यान चाहिँ घुम्दै घुम्दै आउनुहुन्थ्यो कि चेयरम्यान चाहिँ अनि बुद्धि बोलिरहेको छ मलाई साँझो चाहिँ दिएको थियो जुनै बेला जति बस्नु मन लाग्छ बस त्यो कम्पनीलाई पनि फाइदा नि नयाँ नयाँ चिज गरिरहेछ भइरहेछ उनीहरूलाई पनि फाइदा त्यस्तो राति रातिसम्म को पाइन्छ र पाइहाले पनि पैसा त घन्टाको हिसाबले दिनुपर्थ्यो नि मलाई दिनुपर्ने थिएन कि म पैसाको लागि होइन म चाहिँ सिक्नुको लागि आएको छु सिक्छु म यहाँ बसेर भन्ने हिसाबले रात दिन त्यस्तै गरी गरी सिकेँ त्यो हार्ड डिस्कको विषयमा पनि भने नि फ्लपी डिस्कको विषयमा जो नयाँ नयाँ भर्खर भर्खर आएको नलेज हो त्यो सिक्ने मौका मैले पाएँ कि त्यहाँ त्यो सबै जब सिकिसकेँ आफ्नै हातले कम्प्युटर बनाउनु थालेँ त्यहीँ बसेपछि है त्यहाँ अनेक किसिमको रिक्वायरमेन्टहरू आउँथ्यो त्यो त्यसको जवाब चाहिँ मैले दिन्थेँ एकदमै राम्रो परिवेश थियो
उनीहरूलाई जर्मनले मैले के लाग्यो भने अब चाहिँ यो जुन मैले टेक्निक सिकेँ त्यो यहाँ अमेरिकामा बसेर नि म जस्तो कति छन् यहाँ धेरै छन् नि म यहीँ बसेर यहीँ भाषिन्छु म यहीँ म अमेरिकन भएर बस्ने भएँ अब नेपाल त गयो नेपाल नेपाली भन्ने नाम चाहिँ नाम मात्रै हुन्छ अनि पछि गएर अमेरिकन नै हुन्छ नि नाम पनि नेपाललाई योगदान दिन सक्दिनँ म यहाँ बसेर भन्ने एकदमै मनभित्र गहिरेर मेरो छोरा एउटा पनि थियो ठुलो छोरा अनि मेरो मिसेस पनि थियो हामी सल्लाह गरेँ के गरौँ हामी नेपाल गएर के गरौँ यहीँ गएर गरौँ यहाँ त केही यति नै हो रात दिन खट्या छु काम गराएको छु यो बाहेक त अरू छैन नेपाल गयो भने त यही नलेजलाई हामी सेयर गर्न सक्छौँ यही नलेजबाट हामी कम्प्युटर अझै बनाउन सक्छौँ त्यो लाग नलागौँ भने सल्लाह भयो जाने हुन्छ अब तपाईँ जसै जे भन्नुहुन्छ नेपालमै जाने हो भने अनि मैले चेयरम्यानलाई भने उसले त सोचेको पनि थिएन यो मान्छे कुनै दिन आफ्नो देश फर्किन्छ भनेर सोचेकै थिएन कि उसले म आई वन्ट गो ब्याक टु नेपाल वाइ उसलाई मैले जोक गरेर जस्तो लाग्यो कि वाइ डु यु गो ब्याक वाइ वाट इज देयर होइन म नेपाली हुँ नेपालको लागि मैले के गर्नुपर्छ यो जुन तरिका टेक्निकहरू सिकाएको छु मैले त्यो मैले सेयर गर्नु छ होइन हाम्रै देशमा आफ्नै नेपालीहरूलाई मैले सेयर गर्नु छ सिकाउनु छ देखाउनु छ वाट इज द यु विल बी भेरी अनह्याप्पी हुने छ के डोन्ट गो यस्तै उनीहरूलाई त फाइदै फाइदा थियो नि धेरै फाइदा भइरहेको थियो नि उनीहरूलाई उनीहरूले मान्छे चिनेको थिएन त होइन यहाँबाट अब केही देशलाई फाइदा हुन्छ भने उनीहरूले बुझिसकेका थिए तर यहाँमा चाहिँ एउटा प्रकारले देशभक्त को जुन भावनाले गर्दाखेरि त्यहाँ बस्न मन लाग्यो नेपालमै आएर के गर्छु भन्ने लाग्यो अनि केही गरेर नि मानेन उनीहरूले अनेक मलाई नि आशहरू देखाए अनेक नि लोभ लाल देखाए पैसा लायो भने के भन्छ ल भन् म छु भने पैसालाई केही पैसालाई होइन आई डोन्ट निड मोर देन वाट आई निड मलाई जति खान लाउनु चाहिने हो त्यो त मैले पाइरहेको छु त्यो भए मलाई पैसाले होइन आई माई माई होल हार्ट एन्ड सोल इज फर नेपाल नेपाल हाम्रो अविकसित छ साइन्स एन्ड टेक्नोलोजी धेरै पछि छ हामीहरू कहीँ न कहीँ केही न कुनै तरिकाले अलिकति भए पनि मैले उठाउन सक्छु त्यस कारण आई वान्ट टु गो ब्याक यु बी भेरी सरी मुनिसा के वेन यु गो टु नेपाल देयर इज नथिङ इभन इन्डियामा पनि केही छैन त्यो वरिपरि जान्छ उनीहरूले पनि केही खासै गरेको छैन तिमी के चाहिँ गर्छौ तिमी सी यु विल सी वाट आई विल डु म चाहिँ जान्छु कल गरेर फर्क्याएँ है फर्केपछि के भयो त कति सालमा फर्किनु भयो यो 83 उसमा म फर्केँ फर्किने बेलामा के भयो भने नि सबै चिज अब कसले विश्वास गर्ने कम्प्युटर बनाउने मान्छे भनेर मैले सामान त कति चिज लिएर आएको थिएँ आफैले बनाएको चिज त्यो मधुबोर त्यो भयो तपाईँलाई देखाउँछु कुनै त्यो चाहिँ केही के जस्तो ल्याएको थिएँ है ताकि मैले यहाँ आएर केही गर्न सक्थेँ मैले त्यो बाहेक मैले नेपाली पनि गर्न लागेको थिएँ कि उनीहरूको हुँदाखेरि पनि कखो ग चाहिँ कसै गर्नुपर्छ के गर्नुपर्छ त्यो मेरो ठुलो आकाङ्क्षा चाहिँ नेपाली कम्प्युटरमा राख्ने ताकि त्यो 1 crore जनता नेपालको 1 crore जनताले अङ्ग्रेज सबैले त चिन्दैन तर नेपाली त हुनै पऱ्यो त्यसले धेरै मरि मेटेँ धेरै समय बिताएँ एक कर्ममा बसे पनि होइन त्यो सबै भाडाखरीहरू आफू बच्चामा पढेको कम्प्युटरलाई अब पढाएँ मैले कम्प्युटरलाई सिकाएँ होइन एक अक्षर बनाएँ न बनाएँ म बनाएँ सजिलो सजिलो बनाएँ अन्य अरू बनाउन देखाएँ उनीहरू पुरा भाडाघाटी बन्यो होइन त्यसपछि एउटा प्रोग्राम एउटा थियो त्यसमा वर्ड प्रोसेसिङको प्रोग्राम सानो प्रोग्राम थियो त्यसले चाहिँ क का के जे जे पनि गर्नु छ मुनिवाद लेख्नु पऱ्यो मुनि लेख्न सक्थ्यो त्यो भएपछि अब के गर्नु पऱ्यो भने मैले श्रीमान गम्भीर नेसनल एन्थम म टाइप गर्छु टाइप गरी घन्टौँ कति लाग्यो होला होइन श्रीमान गम्भीर पुरा बन्यो त्यहाँ पहिलो स्क्रिन थियो माथि छ त्यो स्क्रिनमा देखि नै भयो श्रीमान गम्भीर त्यो पुरै गाना मैले गरेँ हो त्यही बेला हो अनि यो प्लानिङ कमिसनले उनको एउटा ठुलो एक्जिबिसन मन लागेको थियो त्रिचन्द्र कलेजको त्यहाँ अनि म न्युजमा त आइ नै रहेको थिएँ होइन
भनेर ल मुनिसा के तपाईँको त्यो कम्प्युटर सहित यो म्युजियममा तपाईँ म्युजियमले सरी त्यो चाहिँ जुन एक्जिबिसन छ क्यानको जस्तो हुन्छ नि त्यो त्यसै ठुलो पाउन गइरहेको छ यो कम्प्युटर चाहिँ तपाईँ अगाडि राख्नु तपाईँ अगाडि बस्नुहोस् जो जो हेर्न कसरी बनायो के गरेर बनायो के कसरी भएछ सबै कुरा भन्दै जानुहोस् है द्याट्स वाट आई वान्टेड टु डु त्यो चान्स एक हप्ता व्यापी जुन छ नि त्यो मेरो लागि ठुलो चान्स थियो कि हजुर है त्यहाँ लाखौँ लाख मान्छे आयो स्कुलका कलेजका अनि त्यसमा कति राजनीति गरेर पनि आयो होला कति पोलिटिसियनहरू को आयो होला को आयो आयो विदेशीहरू पनि त्यत्तिकै आयो है त्योसँग बिहान 9 बजेदेखि त्यहाँ सुरु हुन्थ्यो बेलुका 7-8 बज्थ्यो दिनभरि यत्तिकै मेरो फ्लोर सुकेको पनि थिएन यतिकै बोले आयो बोले अनि बराबर मैले जुन सेयर गर्नु त्यो बेलामा यहाँले एक्जिबिसनमा त्यो देखाउँदाखेरि सो गर्दाखेरि त त्यहाँ धेरै नै इन्ट्रेस्टेड थियो होला थियो अलिकति फरक कुरा पनि थियो त्यो बेलाको लागि नयाँ नयाँ चिज अब त्यहाँ लाइन कसरी आउने अरू के थियो त्यो खास आउने चाहिँ कम्प्युटर छ अरे हेर्ने त्यहाँ कम्प्युटरमा नेपाली पनि छ अरे त्यो हेर्न आएका कि ओहो त्यो कस्तो ठुलो मौका हेर्नुहोस् त हो नि यहाँले जुन उद्देश्य लिएर नेपाल फर्किनु भएको थियो त्यसको त एउटा फर्स्ट एउटा सिडी जस्तो त भयो नि होइन त्यो गर्दै गएँ है गर्दै गएँ अनि कम्प्युटर बनाउँदै गएँ अनि यहाँ कृषि विकास ब्याङ्कमा छ नि उहाँहरूलाई यो नेपाली सहितको कम्प्युटर भएपछि त उहाँको सबै होइन ब्याङ्किङ कृषि विकास ब्याङ्कको कुरा गरेर कृषि विकास ब्याङ्कको हजुर चाहिने त्यही थियो अनि त्यहाँ उपाध्यायजी हुनु त्यहाँको म्यानेजिङ डाइरेक्टर उहाँलाई साइन्स सम्बन्धी अति नै उत्सुक कि उहाँ आउनुभयो यहीँ आएर ल मुनिजी तपाईँले कम्प्युटर बनाउनु भएको रहेछ अब त्यहाँ एक्जिबिसनतिर पनि मान्छे को कोले हेरेर आइसकेका छ त्यो कम्प्युटर हामीलाई चाहियो कृषि विकास ब्याङ्कमा नेपाली पनि हुँदैछ अब कसरी नेपाली गरेकै छैन यो नेपाली पनि हुने भने त्यो हामीलाई मिल्छ भनेर मिल्छ नि दाजु त मिलिहाल्छ नि ल गर्नुहोस् न भने पहिले एउटा गर्नुहोस् त भनेर यहीँ लाइन गरेर एउटा बनाएर दिएँ है हाम्रो मिसेसहरूले पनि खुब मिहिनेत गराएको छ बक्सा पनि यहीँ बनाएको छु जे जे बन्छ यहीँ बनाएको छु किबोर्डको त्यो ऊ मात्रै थियो त्यसको खोल पनि बनाएर त्यो पनि यहीँ बनाएको छ पावर सप्लाई बनाएर आफ्नै हातले वाइरिङ गरेर त्यो बनाएको छ जे जे यहाँ हुने बनाएर त मलाई थाहा थियो ए सबै भएपछि यो कम्प्युटर बन्छ चल्छ भन्ने थाहा थियो नेपाली पनि हुन्छ भने यहाँ हेर्नुभयो यो कम्प्युटर हो ब्रान्डले गर्दा है यही कम्प्युटर चाहिँ जुन चाहिँ कृषि विकास ब्याङ्कमा पहिले एउटा सेल गरेँ त्यसको 1900 किने उहाँले मेरो जीवनमा है पहिलो कम्प्युटर यहाँले नेपालमा कति त्यही बेलामा कति पैसामा यहाँले सेल गर्नुभएको थियो याद छ भन्न लागेको थिएँ तपाईँले सोध्नुभयो भनिहालौँ है हुन्छ 85,000 रुपिस 85,000 त्यो कति सालको कुरा थियो यो 1984 85 1984 1985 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 1
भन्दा अर्थ मन्त्रालयले पनि एउटा किनेको थियो त्यति बेला. ओहो, त्यो किनभने त्यो मलाई लाग्छ किन मनलाई आएर होइन होला. अब यो फेरि विकासमा चलिसकेर नेपाली हामी पनि अर्थ मन्त्रालयले पनि एउटा राखौँ न भनेर किन्नुभएको थियो. यही ब्ल्याक कम्प्युटर छ नि, अर्थ मन्त्रालयले चलाएको थियो. द्याट वाज द बिगिनिङ. क्या त्यसले अलिकति अब के भनौँ, पैसाको हिसाबले मैले कहिले पनि पैसाको लागि काम चाहिँ गरिनँ. त्यो जुन 85,000 भने नि त्यो खास त्यो पैसा कसरी मेरोमा चाहिँ आएन क्या. त्यो कतैबाट नै मु भएछ. म कृषि विकास ब्याङ्कले नदिएको होइन, दिएकै हो नि भाइ. आई वन्ट टु एन्ड द्याट थिङ, आई वन्ट टु टक अबाउट इट. म यति नै भन्न चाहन्छु, मैले जे जति काम गरेँ पैसाको लागि कहिले पैसा पछि मन लागेकै छैन कि छैन. हुँदा हुँदा त्यसपछि अब
अरूहरूले पनि चलाउन थाल्यो है. अनि युनाइटेड मिसन नेपाल भन्ने यहाँले सुन्नु भएको छ, युएमएन, उनलाई थाहा भयो कि यो कम्प्युटर मुनिसाकेले बनाउँछ नि, यो चाहिँ उनीहरूलाई काम लाग्नेछ. त्यो मुनिसाको अनुहार यही हो, यो अनुहार हेरेर होइन कि काम हेरेर, त्यो काम त्यसले कस्तो काम गर्छ उनलाई काम लाग्छ लाग्दैन. नेपाली इङ्ग्लिस दुइटै हुन्छ है. मैले नेवारी पनि त्यो कम्प्युटरमा हालिसकेको थिएँ, नेवारी पनि गाना गाएर यो के अरे गुरुङको जुन भाषा जुन अक्षर छ नि त्यो पनि हालेको थिएँ. त्यो छ होइन गरेर उहाँले चलाउनु भयो राम्रैसँग. अनि पुटी सरमा एउटा ब्रान्च खोल्यो कि, ब्रान्च खोल्ने ल मुनिसके तपाईँ आउनुपर्छ है, यो यही तपाईँको कम्प्युटर यहाँ चाहिँ चल्छ, अनि प्रिन्टिङ पनि हुने सबै हुने भइसक्यो त्यहाँ होइन, नेपालीमै प्रिन्ट हुने. अनि त्यहाँ ब्रान्चमा पुलिसहरूमा गएर आएँ, त्यहाँ गभर्नर साहेबहरू, अर्थमन्त्री को सबै थियो कि त्यहाँ, सबै हुनुहुन्थ्यो, सबैको अगाडि यो चाहिँ कम्प्युटर चलिरहेको छ, इन्ट्री भइरहेको छ. यहाँ गुरुङजी यहाँ पोखराबाट आउनुभएको थियो, उहाँले खाता खोल्नुभयो, खाता खोल्नुभयो, तुरन्तै त्यो स्टेटमेन्ट छ नि डेन एन्ड डेन तात तातै पाउनुभयो स्टेटमेन्ट गुरुङजी नेपालीमा है, नेपालीमा नेपालीमा हजुर. त्यो चाहिँ इट वाज हिट न्युज कि, भोलिपल्ट त सबै न्युज पेपरले छाप्यो थियो, त्यो त हिट न्युज ब्रेकिङ न्युज भन्छ नि त्यस्तो खालको थियो कि, सबैमा छाप्यो. यो नामले चाहिँ अब मिनिसकेले यहाँ गरेँ ऊ गरेँ भन्ने त अनेक छ, मैले क्रिपिङहरू राखेको छु त्यसको पनि सबै भयो. अनि मलाई चाहिँ अब कस्तो लाग्यो भने यति मात्रै भएर पुगेन, यो त हेभी त्यो चिज छ, अब यो सानो सानो हुँदै गयो, पावर बढ्दै गयो, यसको मेमोरी पावर सिक्स फोर के थियो पहिले ऱ्याम, त्यो पनि बढाउनु पऱ्यो भनेर म फेरि अमेरिकातिर पनि गएँ, गइराखेँ, त्यहाँ चाहिँ सिलिकन भ्यालीमा गएँ. सिलिकन भ्यालीमा अब अलिअलि पैसा नि आफ्नो भइसकेको थियो, त्यहाँ गएर त्यहाँ कस्तो चिज चाहिँ अहिले बनिरहेछ. आइबिएमले भर्खर भर्खर सुरु गर्नु लागेको थियो कि कम्प्युटरहरू, उनीहरूले त्यो एक्सटी भन्ने बनाएको थियो, त्यो के कसरी चल्छ त्यो पनि पुरा मैले हेर्न छ थाहा हुने उनले के गरिरहेछ, किनभने त्यही आफ्नो त्यही चिज गर्दै आएछ नि अब चाहिँ थाहा हुने. त्यहाँ बसी बसी उनले गरेर लिएर अनि के जाति लिएर आएँ है. अनि यहाँ एक्सटी कम्प्युटर यहीँ बनाएँ, यहीँ बनाएँ, त्यो बनाएपछि अब आइबिएम सँगसँगैको बन्यो होइन. अनि अर्को कुरा एउटा के छ भने यहाँ भन्नुपर्ने, माइक्रो कम्प्युटर जुन बन्यो नि 1983 जुन बन्यो, 85 मात्रै हो उनले के अरे यो माइक्रोसफ्टले बनाएको, उनी पछाडि थिए कि माइक्रोमा चाहिँ है. कसरी कसरी है नेपाल चाहिँ अगाडि हामी चाहिँ थियौँ कि, कसरी कुन हिसाबले इन्डिया त उनले सुरु पनि गरेको थिएन इन्डियनहरूले त. अनि जापानले छ नि यो न्युज त चारैतिर छाप्यो होइन, जापानले न्युज छाप्यो महिनाची र जापान टाइम्स भन्ने दुईवटा इङ्ग्लिस पेपर रहेछ जापानमा, उनले छाप्यो माइक्रो कम्प्युटर मेड इन नेपाल विथ देवनागरी भनेर. अनि त्यो यहाँ नेपाली दाजुभाइ कहाँबाट भेटाउनु भएछ त्यो न्युज, काठेर लिएर आयो भने यहाँ खोजी खोजी यहाँ मुनिसकेपछि मैले यस्तो न्युज भेटाएँ, कति खुसी लाग्यो मलाई, नेपालीले नेपाली सहितको यस्तो कम्प्युटर बनाएको रहेछ, यो क्लिपिङ मैले लिएर आएँ हेर्नुहोस् न. हो धेरै धन्यवाद, त्यति दुःख गरेर ल्याउनु भयो है. त्यो त अब जापानले महिनातिर उसले छापेको त संसारभरि सबैमा पुग्यो नि होइन. त्यो एउटा चाहिँ नेपालको नाम हो, त्यो नेपालमा यस्तो पनि यस्तो सुरुमै यो ठिक भइसकेको थियो भन्ने कुरा त्यो न्युजले भन्छ, मिडियाले भन्छ, सबै नै त्यहाँ हिस्ट्रीमा बसिसकेको छ यो सबै कुराहरू. त्यसै अहिले मैले भने अब जस्तो अब सिलिकन भ्यालीतिर गएँ भने के गरेर त्यो पनि हेरेँ, हेरेँ नयाँ नयाँ गर्दै गएँ. अनि हुन आउँदा अब अलिक जम्प गरेँ मैले है, यस्तो जमाना आयो कि नेपालमा त्यो कम्प्युटर त्यो चलाउनलाई जुन पावर चाहिन्छ त्यो नि नहुने कि, 18 बत्ती नहुने यो जमाना तपाईँले सुन्नुभयो एकदम. त्यति बेला यो ठुलो कम्प्युटर काम नलाग्ने भयो, त्यो त भएन. अब कस्तो चाहियो भने एकदम थोरै पावरमा चल्ने त काम चाहिँ धेरै गर्ने,
होइन काममा चाहिँ कम्ती नहुने तर थोरै पावरमा छ नि त्यो चाहियो भन्ने त्यो ग्रिन कम्प्युटर त्यो अगाडि त्यहाँ छ नि त्यो सानो त्यो कम्प्युटर हो त्यो हरियो बत्ती बोलिरहेको छ नि हजुर त्यो हो त्यसको पावर यस्तो छ कि त्यो टावर यत्रो भन्दा पनि धेरै पावरफुल छ कि तर त्यो चाहिँ 25 वाटले मात्रै चल्ने त्यो टावरलाई 265 वाट चाहिने हेर्नु त समयअनुसारको फुलफिल भयो नि होइन थोरै पावरमा चल्ने भयो अनि त्यो क्यापेसिटी जुन छ त्योभन्दा कुनैमा केहीमा पनि कम छैन कि दिस इज कल्ड ग्रिन कम्प्युटर यसको विशेषताहरू के के छ त यसमा के कस्तो खालको ग्रिन कम्प्युटर भन्नाले हरियो होइन त्यो कम पावरमा चल्ने यो इन्भाइरोमेन्टलाई पोल्युसनलाई गरेर यस्तो कम्ती पावरमा चल्ने जसले गर्दाखेरि अब त्यो टावरको चाहिँ जुन एउटा चल्ने जति पावर लाग्थ्यो त्यो पावरले 7 वटा यस्तो चल्थ्यो कि 7 टाइम्स अनि पावर वाइज सिपियु पावर वाइज एकदमै अगाडि थियो ऱ्याम पनि अब अहिले आएर यसको 32 GB ऱ्यामसम्म हुन्छ अहिले है अहिले जुन हाई एन्डमा जुन छ त्यही अनुसारको छ सानै छ हेर्दाखेरि केही छैन है यसरी बनाएको थियो बनाएँ होइन ग्रिन कम्प्युटर पनि बन्यो अब यस्तै अब कम्प्युटरमा लगाएर धेरै कुराहरू गर्ने मैले होइन यो विभिन्न क्षेत्रमा तपाईँ विकिपिडियामा यसो हेर्नुभयो भने अझ थप थाप तपाईँ नै मैले उयो बोल्नुभन्दा पनि विकिपिडियाले गुगल्सले के भन्छ त्यो चाहिँ अथेन्टिक हुन्छ होइन उहाँलाई थाहा छ त्यो अलिकति खोज्नु र त्यहाँबाट तपाईँ निकाल्नुहोस् अझै बढी मैले बोलिरहेँ भने धेरै कुरा मेरै विषयमा यही नेपालकै विषयमा पनि भन्छन् होइन विकिपिडियाले त्यो अलिकति कन्सर्न चाहिँ गर्नुहोस् न कन्सल्ट चाहिँ यहाँले भन्नुभयो नि यो ग्रिन कम्प्युटर यो अहिले नेपालमा जहाँ पनि युज हुन्छ कि युज हुनसक्थ्यो अब बिजनेसमा मैले भने सुरुमै मैले के कुरा एउटा गराएको थिएँ भने नि मैले पैसाको लागि चाहिँ नि मरि मेटिएन कि चल्यो चलायो युनियनले हरेक गाउँघरमा ठाउँ ठाउँमा चलायो भने 500 वटा हामीसँग किनेको थियो उनले थाहा थियो कि यो कम्प्युटर मुनिसाको कम्प्युटर एकदम पावरफुल पनि छ पावर कममा पनि चल्ने त्यो हिसाबले उनीहरूले किनेर ठाउँ ठाउँमा चलाएँ उनीहरूको कामै ठाउँ ठाउँ गाउँ गाउँमा गएर नि बुटोलमा पनि चलाएँ बुटोलमा इन्स्टल गर्न गएँ यहीँ गरेँ यसको विशेषता के हो भने थोरै पावरमा चल्ने भयो पावरको त्यो 18 घन्टा नआएको बेलामा पनि मैले माथि सोलर प्यानल पनि राखेको छु सोलर प्यानल एउटा भयो भने यो त होइन 4-5 दिन चल्छ यो 4-5 दिन 100 वाटले दिनभरि ब्याट्री चार्ज गऱ्यो भने त्यो चिजले धान्छ कि यसले यसको विशेषता भनेको त्यही हो थोरै पावरमा प्रोसेसिङ चाहिँ बढी हुने र समयअनुसारको निड अनुसारको काम चाहिँ यसले गरेन गरेन यो त सबै ठाउँमा युज हुनुपर्ने खालकै रहेछ त त्यसो महावीर फोन यहाँले चाहिँ सुन्नुभएको महावीर फोन हजुर किन नसुन्नु उहाँको चाहिँ उहाँ कहाँ कहाँ प्रोजेक्ट स्कुलमा कम्प्युटर ठुल्ठुलै त्यो राखेको थियो त्यो नचल्ने भयो पावर छैन के भने होइन यहीँ टिचरले आउनुभएको थियो यहीँ ल मुनिजी मलाई पनि दिनुहोस् न अनि यस्तो कम्प्युटरहरू भनेर के उहाँले कतिवटा लगाएछ दोलखामा चलाएको छ उहाँले अनि कहाँ कहाँ ठाउँ ठाउँमा मलाई लाग्छ माग्रीमा त्यहाँ पनि चलाएको होला उहाँले नि किनेर लानुभएको थियो यस्तै धेरै मान्छेहरूले चाहिँ ब्याङ्क ब्याङ्कमा पनि पावर यस्तो बज्नुभएपछि मैले ठाउँ ठाउँमा ब्याङ्कमा नि बेचेँ नेपाल ब्याङ्कतिर पनि केही गयो नेपाल ब्याङ्कले 100 वटा किन्यो उनीहरूले त्यो पनि मेरो अनुहार हेरेर होइन नै काम हेरेर उसले गर्ने जे छ फङ्सन जे छ त्यो हेरेर उसले गरेँ मेरो चाहिँ अब यहीँ मेरो आकाङ्क्षा मेरो चाहिँ के इच्छा थियो भने नेपाल अझभरि चलोस् यो चलाउनु त धेरै ठाउँमा चलाइसकेको छ युएमएले चलायो होइन कहाँबाट चलायो युएमएले थियो तर बिजनेसमा म मेरो कमजोरी चाहिँ बिजनेसमा कसरी ह्यान्डल गर्ने एउटा त टेक्निकली त म गरिरहेछु रात दिन गरिरहेछु होइन अब त्यो कसरी डिल गर्ने बिजनेस वाइज मान्छेलाई बिजनेसबाट कसरी खुसी पार्ने ताकि उनीहरूले किनिदियोस् गभर्मेन्टले किनिदियोस् त्योतिर चाहिँ कमजोर भयो कि मेरो कमजोर चाहिँ त्यो मैले बुझिनँ त्यहाँ अर्कै भाषा बोल्नुपर्ने थियो कि नेपाली नेपाली मात्रै बोलेर पनि नपुग्ने हो नेपाली पनि घुमाएर अर्कै प्रकारले बोल्नुपर्ने थियो त्यो भाषा है त्यो चाहिँ मलाई थाहा नभएको हुनाले मेरो बिजनेस चाहिँ त्यति धेरै नेपाल अधिराजभर सबैतिर चाहिँ चल्न पाएन चल्न सकेन यहाँले नेपालमा अब केही गर्छु भनेर आउनुभएको थियो होइन त्यो
यहाँको जुन एम थियो जे पर्पोज थियो यहाँको त्यो मिट भएन त्यसो भने मिट भएन भने चाहिँ अब यत्रो चलिसकेको छ सबैले थाहा भइसक्यो अनि अर्को कुरा भन्थ्यौँ दादा यही चिज म्याक्सिमम् हो भने लेटेस्ट उसमा लगाएर अब धेरै बनाउन सक्ने अवस्था पनि छ म ताइवानतिर गएँ किन म चाहिँ सिलिकन भ्याली अमेरिकामा बराबर गइरहेको थिएँ उनीहरूले जम्मै त्यो कम्प्युटरको बोर्डहरू ताइवानबाट सिकाउनु रहेछ कि अनि मैले सोचेँ अब ताइवान किन नजाने कसरी चाहिँ बनाउँछ भनेर र कुन अलिक कति पैसामा बेच्ने रहेछ अनि एकचोटि हो र 20-22 ताइवान पुगेँ म आफ्नै पैसामा हेरेँ अनि त्यहाँ चाहिँ क्यामेरा जहिले पनि बोकेर जान्थेँ म है त्यहाँको चेयरम्यानहरूसँग त्यहाँको नि सिओहरूसँग साथी बनाउँथेँ म चाहिँ यस्तो यस्तो है मुनि साकी मेरो नाम साके मुनि उसले उल्टा गर्दो रहेछ कि साके मुनि भनेको भगवान् बुद्ध यसो राम्रो हेर्छ कोही कोही त मैले ठोक्न आउनु पनि आएँ यो मान्छे मुनि साके हो साके मुनि ऊ पनि भनिरहेको छ एकदम साँचो गरेँ कि भएकै कुराहरू एकदमै उसलाई किन त्यस्तो साके मुनि भगवानै उसको घरमा आएछ कम्पनीमा पैसा त्यस्तो लाग्ने रहेछ उसलाई यो मैले बढे चराव गरेँ होइन मेरो जीवनमा होइन अनि त्यसपछि उनीहरूसँग दोस्ती बनाएँ अनि त्यो बनाइरहेछ कम्प्युटरको त्यहाँ चाहिँ क्यामेरा लानु पाउँदैन कि नर्मली त्यस्तो ठाउँमा मिल्दैन नै फोटो खिच्ने मैले सिओसँग त कुरा भइसकेको छ इफ यु डोन्ट माइन्ड आई वान्ट टु टेक अ पिक्चर त्यहाँ त्यही डिस भइ प्रोडक्सन भइरहेछ नि उनी सके गो अहेड यु क्यान डु वाट यु लाइक त्यस्तो कि फटाफट खिच्यो अनि त्यो सबै प्रोसेस जे छ नि त्यो त्यो जुन बेल्टमा जान्छ होइन जम्मै जे जति हुनुपर्छ जम्मै लिएर आएँ मैले ऊ कसलाई भन्थेँ त्यति बेला देउबा हाम्रो पहिले प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला होइन त्यो जम्मै फोटोहरू लिएर मैले भने ऊ गभर्मेन्टबाट केही हुन्छ कि भन्ने मेरो आश थियो अरे देउबा कति सालमा यो भोग्नुहोस् है यो ठ्याङ्कै देउवाको प्रधानमन्त्री कालमा कुन साल हो त्यो चाहिँ यहाँले प्लिज साल मैले बिर्सेँ है उहाँकै कार्यालयमा प्रधानमन्त्रीकै उसमा म गएको त्यो जम्मै फोटो बोकेर खाएको अनि उहाँको त त्यही हो नि बोल्ने तरिकाले त्यही हो अनि मैले यो जम्मै फोटोहरू मैले ताइवान धेरैपल्ट गएर यो चाहिँ यस्तो माइन्ड राइटिङ गर्न सक्छु नेपालमा यसले पुरा नेपालमा मात्र होइन इन्डिया पाकिस्तान वरिपरि सबैतिर हाम्रो जान्छ कुनै अरूले बनाएको छैन यो अनि देउबालाई मैले होइन प्रधानमन्त्रीलाई मैले भनेको अनि के भन्यो भने बुझेन कि अरे है उहाँले भनेको बुझ्यो कि अनि के दिनु भने त्यो फोटो दिन्छु भने दिएँ कि सबै सट्टु घर टाँगेर भित्र राख्नु उहाँले अनि के हुन्छ ठिक छ के भने हो के गर्नु भने हो कि बुझेँ अब त केही गर्ने होला नि त होइन फोटो पनि राखेको छ अब हेर्छन् होला भनेर कहाँबाट एक महिनापछि त उहाँ हिँड्नुभयो फेरि प्रधानमन्त्रीबाटै हिँड्नुभयो त्यो उहाँको मात्रै बाद लाग्यो भने मेरो पनि बाद लाग्यो यस्तो पनि भएको थियो एक महिनासम्म हेर्न चाहनुभयो भए हेर्न सक्नु पनि हुन्थ्यो नि फेरि होइन हो किन भन्नु न त्यो एक महिनाको पिरियडमा यहाँको त्यो कुरालाई अलिकति बढी प्राथमिकता दिएर केही देशमा गरौँ नयाँ चिज केही गरौँ र देशलाई अर्कै पर्यो त्यो चाहिँ मलाई लाग्छ सोचमा आएको थिएँ जस्तो लाग्छ अहिले के गर्दै हुनुहुन्छ त अहिले यो कम्प्युटर साइन्सको क्षेत्रमा रहेर होइन के गर्दै अहिले आएर अब यसको विभिन्न क्षेत्रहरू छन् है जस्तो अब एआई आर्टिफिसियल इन्टेलिजेन्स पनि छ अनि रोबोटहरू बनाएँ मसँग त्यो ड्रोनहरू पनि छ अहिले लेटेस्ट कुरामा पनि लागिरहेको छु कि रोबोटहरू बनाइरहेको छु यहाँ माथि रोबोट छ जो त्यो नेपाली बोल्छ कि हिँड्दै हिँड्दै यहाँ ठोकिन्न अहिले ठोक्न म पछाडि जाँदैछु भन्छ नेपालीमै भन्छ त्यसो पनि बनाएँ यस्तै यस्तै नयाँ नयाँ कुराहरूमा लागिरहेको छु अझै मेरो मन मरेको छैन अझै पनि मेरो जाँगर जस्ता त्यो त्यस्तै अहिले पनि छ अझै पनि यङ जेनेरेसनलाई म आदेश गर्न चाहन्छु ओके यु वर्क हार्ड होइन एज मच एज पोसिबल तपाईँको यो जति डेडिकेसन छ मैले जे जति गरेँ लाइफमा तपाईँ सबैको यो चाहिँ यस्तो किसिमको होस् केही गरौँ भन्ने भावना होस् अब अहिले यङ जेनेरेसनमा
एकातिर भावना भइकन पनि गर्न नसक्ने अवस्था धेरै छन्। मैले त्यो पनि देखाएको छु। यो हाम्रो अहिले म्युजियम भनेर राखेको छु नि, जहाँ त्यहाँ कति ग्रेजुएट गरिसकेका कोही चाहिँ होइन अन्डर ग्रेजुएट पनि आउँछन्, थर्ड इयरकाहरू आउँछन्, फर्स्ट इयरमा पनि कोही आउँछन् हेर्छन् है। यहाँसम्म कोही त गुवा गुवा रुन्ने पनि पाएको छु मैले विद्यार्थीहरू। किन के रहेछ कि त्यसको कारण चाहिँ? हो यो मैले किन रोएको भनेर सोध्छु नि है। सुन्ने लामा सरले यत्रो वर्षसम्म जीवनै दिइसक्यो यो कम्प्युटर फिल्डलाई, बाँकी केही त छैन। तर पनि यो देशमा यो कहीँ नि यसको जुन प्रकारले व्यापक रूपमा चल्नुपर्ने हो त्यो चाहिँ पाएको छैन नि। हाम्रो त कहाँ छ भविष्य? यत्रो भयभरको भने बाबा मैले भयभरको पैसा कसैको जग्गा बेचेको होला, घरै बेचेको होला, के गरेर भने पास भएको छु। काम खोइ त हामीलाई छैन नि, इम्प्लोइमेन्ट कतै पाइँदैन नि। कम्प्युटर साइन्समा छैन है सर, मतलब पढिसके पछाडि त्यो फिल्डमा काम गर्छु होइन, यही फिल्डमा बित्छु भन्दा पाइँदैन होइन। भन्टारी धेरै छन् कि त्यो उनले रियलाइज गरेको के, त्यो हेर्दा हेर्दै त्यो जुन ए त्यो कुरा मैले भने नि, त्यो जुन चिज त्यो कन्भेयर बेल्टबाट त्यो लिएर आएँ नि, पछि मैले ताइवानबाट लिएर आएँ, पुरै म्यानुफ्याक्चरिङ प्लान्ट छ यहाँ। त्यस्तै यही मेसिन लगाएर ताइवानिजहरूले महिनाको 50,000 कम्प्युटर बनाउँथ्यो उनीहरूले। त्यो मेरो ड्रिम, त्यो सपना मेरो नेपालमा पनि 50,000। सपना पुरा गर्नको लागि नेपाल सरकारको तर्फबाट केही सहयोग भए त यहाँको सपना पुरा हुन सक्थ्यो नि है। त्यही चिज त मैले प्राइम मिनिस्टरलाई पनि भेटेर देखाएकै हो, यो गर्न सकिन्छ। यो भयो भने अझै पनि नेपाल सरकारले यो तर्फमा अलिकति ध्यान दियो भने त यहाँले अझै पनि केही गर्न सक्नुहुन्छ। सकिन्छ, म त भन्छु यो यङ जेनेरेसन जो पनि छन् नि उहाँहरूलाई लिएर है हर्षमा हाँसे गरेर, म्यान पावरको कमै छैन यहाँ कि। अब यति ग्रेजुएट इन्जिनियर आइसकेको छ यहाँ, कोही सर्टेन पर्सेन्टेज त बाहिर गए होलान्, अमेरिका गए होलान्, अस्ट्रेलिया गए होलान्, युरोप कहाँ कहाँ गए होलान्, त सबै त गएको छैन, सबै त जानु पाएको छैन होइन। तर यहीँ भएको जुन जुन म्यान पावर छ त्यसले पर्याप्त मात्रामा हामीले गर्न सक्छौँ अहिले पनि। अब यो नेपालमा आफूले गर्न चाहेको कुरा पुरा गर्छु, सपना पुरा गर्छु भनेर कहाँ कहाँ धाउनु भयो त यहाँले नेपालभित्र सरकारी क्षेत्रहरूमा चाहिँ कहाँ कहाँ धाउनु भयो? म नधाएको कहाँ छ र होइन, कहाँ छ र यो सबै चिज हेर्नु होला। यो विभिन्न यहाँ तपाईँको अगाडि नै छ, म कहाँ पुगेँ, के भयो, के कसले सुनेन होला, थाहा नपाउनु त कोही पनि छैन जस्तो लाग्छ मलाई। तिनजना प्रधानमन्त्रीज्यूले नै हेर्नु भइसकेको छ भने नि होइन, त्यो बाहेक त मन्त्रीहरू कति आयो होलान्, सचिवज्यूहरू कति आयो होलान्, कतिले यो हेरेर यस्तो पनि छ है नेपालमा। एकताल यो दिनेशजी हुनुहुन्छ नि हाम्रो पत्रकार, दिनेश डिसी हो, उहाँ आउनुभएको थियो, आउनुभएको थियो अनि मोडी भन्ने माथि पुगेपछि त्यो जुन उहाँ थुकेर बस्नुभयो कि लामैसम्म, अनि अरू उहाँको को पनि थियो, के भयो दिनेशजी तपाईँ के भयो किन चुक्नु भयो? ए यो मुनिसाले यस्तो यस्तो गरिसक्नु भएको रहेछ, तर पनि यहाँ किन यो अगाडि बढेन, यो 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 उद्योग त यस्तै फस्ताउनु पर्ने, यो किन चाहिँ भएन? मलाई त एकदमै भित्र मैले पुग्यो मलाई भनेर के झुक्रिरहनु भयो। त्यो फोटो म लिएको छु उहाँको, त्यस्तै कति मान्छेहरू आएछन् यहाँ। यो खासमा यहाँको कुरा नसुनेको चाहिँ किन होला जस्तो लाग्यो त राज्यले? मलाई जहाँसम्म लाग्छ यो जम्मै यो 2+2=4 त्यो हिसाबै नमिलेको पर्छ कि। त्यो जुन हिसाबमा यो अर्थमेटिक चलाएर जानुपर्ने हो त्यो चाहिँ हिसाबमा म कमजोर पर्ने कि क्या। कम्प्युटर बनाउनुमा चाहिँ ठिकै छु म, त्यो हिसाब जुन छ नि जोर कटाओ र त्यो त्यसमा कमजोर भनेपछि आफ्नो फाइदा हुने नदेखिसकेपछि होइन, आफ्नो गोजी अलिकति भर्न सक्ने सम्भावना नदेखिसकेपछि यहाँको कुरालाई सुनेनन्, नसुन्ने भएछ होइन सिम्पल वर्डमा त्यही होला। अहिले हामीलाई अब सम्बन्धित निकायले यहाँ सुनिरहनु भएको होला, हेरिरहनु भएको होला होइन, के भन्नुहुन्छ त अहिले अहिले यो समयमा आउँदाखेरि पनि? ओके, मलाई भन्नु धेरै छ, एउटै कुरा म एकदम ठुलो स्वरले रोई कराएर भए पनि जसरी भए म भन्न चाहन्छु, उहाँ सबै जो पावरमा छन् जो एजेन्डा छन्, साइन्स एन्ड टेक्नोलोजीलाई प्रायोरिटी दिनु पऱ्यो। बजेटको म्याक्सिमम् बजेट 0.1% के भन्छ, के भन्छ
त्यो बढाउनु पऱ्यो. अनि मान्छे खोजी खोजी कसले के जानेछ के गर्न सक्छ भने आफ्नै देशमा निहित खोजी खोजी उहाँहरूले पछ्याउनु पर्नेछ. यहाँ छन् धेरै छन् होइन. अहिले त अब कम्पलसरी सब्जेक्ट पनि राखिसकेको छ होइन, हाम्रो एकाडेमिक कोर्समा पनि छ कम्प्युटर साइन्स भनेर. सयौँवटा त यहाँ होइन कलेजहरू नै भइसक्यो हो. त्यो जुन प्रोडक्ट छ नि हजारौँमा त आइसक्यो नि, उनीहरूलाई काम कसरी दिने त्यो कहिले सोचे होला त गभर्मेन्टले. अब जस्तै यहाँले यो विषय पढ्नको लागि विदेश धाउनु पऱ्यो होइन, तर अहिलेको अवस्थामा त नेपालमै पढ्न सकिने अवस्था त छ नि. एकदमै छ नि, म त भन्छु एक प्रकारले अहिलेको जुन यङ जेनेरेसन एकदम भयो भने कि यहाँले जुन माइक्रो कम्प्युटर बनाउनु भयो होइन 1983 बनाउनु भयो भन्नुभएको थियो, जब माइक्रोसफ्टले 1985 बनाएको थियो भन्ने कुरा भयो होइन. सरी 1979 बनिसकेको छ, 1979 बनिसकेको जुन चिज फ्रान्सबाट म फर्किएपछि त्यतिमै बनाएको थियो कि. अनि यो यिनीहरू माइक्रोसफ्टको यिनीहरूले बनाएको छ नि 1981 अगस्तमा मात्रै बनायो कि माइक्रोसफ्टले. उनीभन्दा अगाडि थियो कि हाम्रो, यहाँले 79 बनाइसक्नु भयो. 79 त बनिसकेको थियो नि, त्यो पनि छ. अनि यो यहाँले जुन भन्नुभयो नि 1979 यहाँले माइक्रो कम्प्युटर बनाइसक्नु भएको थियो होइन, इन्डियामा पनि थिएन. थिएन नि, जस्ट एउटा अमेरिकामा थियो होइन. त्यति बेला त अब फ्रान्समा अनि भर्खरमा नै सुरु भएको थियो होइन. अनि अमेरिकामा त उनले अमेरिकामा पनि यस्तै त्यो एप्पलको जुन चल्यो नि, अनि त्यो चिज चाहिँ स्कुलमा चलाएको थियो उनीहरूले. यहाँ फेरि यहाँ यस्तो मान्छेसँग भेट भयो मेरो, म प्लेनमा जाँदा जाँदै मिस्टर प्रिन्स भन्नेसँग भेट भयो. उहाँ चाहिँ हाई स्कुलको हेड मास्टर रहेछ कि. प्लेनमा भेट भयो, कुराकानी भयो नि. मिन्स कि इफ यु एभर कम टु न्युयोर्क म कहाँ आउनुहोस् है, मेरो फोन नम्बर राख्नुहोस् भनेर. अनि चिनो बोलायो होला, त्यो पनि उसलाई थाहा थियो म कम्प्युटरमै छु भनेर. अनि न्युयोर्कमा नि लङ आइल्यान्ड कुन ठाउँमा रहेछ कि, उहाँले लिनु पठाउनु भएको थियो. यहाँ लिएर म गएँ, उहाँ चाहिँ हाई स्कुलको हेड मास्टर होइन. उहाँले त्यही एप्पलको कम्प्युटर चलाउनु भएको रहेछ. एप्पलले के गराइरहेछ भने हरेक स्कुलमा छ नि, पहिले एक एकवटा कम्प्युटर दिने कि. त्यहाँ 1200 स्कुललाई एक एकवटा 1200 त गयो नि उसको. अब उसँग त्यो 1200 बनाउने त्यो क्षमता थियो, पैसा थियो होला कहीँबाट दिनु पुग्यो. जहाँ एउटा पुग्यो तिनीहरूलाई 60 चाहियो. त्यसले यहाँ युस एम्बेसीमा पनि के युसिआइडीमा छ नि, त्यहाँ पनि उनले फेरि लिङ्कन स्कुल छ नि, यहाँ पनि ल्याएन त्यो एप्पलहरू. भनेपछि त्यो देशमा बनेको चिज सबैतिर स्कुलमा जुन छ गभर्मेन्टको पोलिसी नै त्यस्तो थियो कि यो लेटेस्ट टेक्नोलोजीलाई चाहिँ स्कुल लेभलमा पुर्याउनुपर्छ, सबैले सिक्नुपर्छ, सिकाउनुपर्छ भन्ने कुरा त्यो आधारमा गरेको थियो. तर नेपालमा चाहिँ त्यो कहीँ पनि त्यो चाहिँ देखिएन कि. स्कुलमा मात्रै गरेको भयो भने नि धेरै जान्थ्यो नि बनाउनु. अब क्यापेसिटी अलिक जुन 50,000 महिनाको बनाउन भन्ने जुन छ मिसिन, त्यो यहीँ छ नि. त्यो मैले हजारौँवटा त बनाएँ, तर त्यसलाई बनाएर यहाँ सर्वत्र त्यो फिजाउने काम चाहिँ गर्न सकिएन. त्यसको लागि मैले एक्लैले भ्याउन्जेलसम्म यो ढिलो जानले यो सानो टाउकोले भ्याउन्जेलसम्म मैले गरेकै हो. तर त्यो बुझेर नि मान्छे यो टेक्नोलोजी जुन छ बारम्बार बोलिरहेको छ भनिरहेको छ मैले ठाउँ ठाउँमा, यसलाई युज गरेर नि नेपालको यो हाई टेक्नोलोजीमा कम्प्युटरै पुरै बनाएर आफ्नोलाई त चल्यो एक्सपोर्ट पनि हुन्थ्यो. त्यो साधन यहीँ छ सबै, भइकन पनि हुन सकेन. राज्यले नचिनेको एकजना वैज्ञानिक हुनुभयो है, त्यसै भन्नु पर्यो होइन. यो क्षेत्रमा यहाँलाई यदि सरकारले बुझ्ने हो भने त नेपालमा त धेरै डेभलप हुने रहेछ त. एकदमै हुन्छ, अझ पनि धेरै सम्भावना छ, सम्भावनाको कम छैन नै. अब यही हो कि यो पोलिटिक्स भने यहाँ अनेक कुरा सुनिन्छ नि, एकदमै निगेटिभ कुराहरू मात्रै सुनिन्छ. जुन पैसा नभएको होइन नि, हामीसँग खरबौँ छ नि, अर्बौँ छ नि, यो कहाँ युज गर्ने यसलाई? आफ्नो पकेटमा हाल्ने त होइन नि. यो त देश विकासलाई केही स्पेसली यङ जेनेरेसनलाई त्यो इन्भेस्ट होस् न, ठाउँ होस् न, आफूले सिकेको जुन छ विद्या त्यसलाई प्रयोग होस् न.
त्योतिर ध्यान किन नगएको किन नगएको होला दुःख लाग्छ त्यो त्यो केटाहरू पनि अनि केटी पनि छ यहाँ आउनुभयो ग्वाँ ग्वाँ यसरी रोएको मान्छे त्यस्तो मलाई पनि रुनै मन लाग्छ कि तर पनि म रुँदै रु तपाईँको अगाडि रुवाएको छैन म है त्यो मनभित्र त एकदम यो चाहिँ यो यति सम्भावना हुनाहुँदै पनि अगाडि बढ्न सकेनौँ हामीले त्यसको कारण त्यसको चाहिँ जिम्मेवार को म हो त मैले त जिन्दगी दिइसकेँ यसमा गर्नुसम्म हनर पनि धेरै खाएँ अब होइन अनि गरेर यहाँसम्म पुर्याएकै हो नि पुगेकै हो नि अब नेपाल सरकारले सहयोग गरेदेखि यहाँको यो माइन्ड भनौँ न होइन यो माइन्ड त अर्कोलाई ह्यान्डओभर गर्न त सकिन्थ्यो नि सकिन्छ नि अब भएकै जुन जति छन् ग्रेजुएट इन्जिनियरहरू अन्डर ग्रेजुएटहरू पनि छन् कति थर्ड इयरमा सेकेन्ड इयरमा सुरुदेखि नै बाह्र क्लासदेखि अहिले त कम्प्युटरमा जानिसकेको हुन्छ है तिनीहरूलाई नि लगाएर जो जो हो इन्ट्रेस्टेड उनीहरूलाई सर्टेन चिज कामहरू दिएर इम्प्लोइमेन्ट दिएर गर्न सकिन्थ्यो नि यो त सबै भनिसक्यो कि छ यहाँ आउने पोलिसी मात्रै चाहियो राइट पोलिसी चाहियो जसबाट सबैले काम दिन सक्ने खालको होस् त्यो बजेट यो यत्रो लाग्नु पर्यो अब नेपाल सरकारले पनि यहाँको कुरा सुनेन होइन तैपनि यहाँ अगाडि बढिरहनु भएको छ यो यो फिल्डमा अब योजना के बनाउनु भएको छ त प्लान के बनाउनु भएको छ योभन्दा अगाडि अब यस्तो गर्छु म होइन त्यस्तो प्लान चाहिँ के बनाउनु भएको छ त चाहिँ अब यही कम्प्युटर फिल्डमा त छ छ है त्यो बाहेक पनि अब अरू अरू नि चिज जस्तो रोबोटहरू भन्यो त्यस्तै अब कति अब कृषि क्षेत्रमा लाग्न सक्ने कुराहरू अहिले 85 लाख भन्नु सुनिरहेको छ हाम्रो यङ जेनेरेसन जे छ बाहिर गएका छन् है खाडीमा गएका छन् त कहाँ कहाँ गएका छन् मलेसिया गएका छन् यङ जो चाहिँ हाम्रो मेन पावर हो नि हाम्रो इनर्जी हो नि त्यो सबै बाहिर छ त्यसमा पनि मैले कृषि क्षेत्रमा मैले विचार गरेको छु कि अब सबै रोबोटलाई चलाउने दिने कि अब बुढाबुढी मान्छेको शक्ति छैन बल पनि छैन होइन गोरु जोड्नु पनि सक्दैन होला अब चाहिँ आउने यो जम्मै रोबोटहरूले कि यस्तो यो बनाउनु यहीँ सक्छ कि हामी नै गर्न सक्छौँ यहाँ अब नेपालमा युवाहरू सबै विदेशी सकेपछि त नेपाल त वृद्धाश्रम जस्तो भइ नै होइन भइसक्यो यसमा अब यो यो इनोभेटिभ टेक्नोलोजीलाई युज गर्ने भएको जति पनि छन् हाम्रो यङ जेनेरेसनहरू उहाँहरूलाई ल्याएर विभिन्न किसिमको ट्रेनिङहरू दिने नयाँ नयाँ उपकरणहरू बनाउने त्यो प्लोइङ भन्छ नि यो हलो जोत्ने मिसिन हलो अब गोरु पनि पाइँदैन होला त्यो गोरु चाहिएन अब आफै प्लो गर्छ रोबोटले त्यहीँ पनि घुमेर जति आफ्नो जग्गा अनुसारको नि उसले कहिले टाउको दुख्यो पनि भन्दैन उसलाई ज्वरो पनि आउने रोबोटलाई होइन चलाए चलाइ गऱ्यो त्यो त्यो जो प्लोइङ छ खान्ने कुरा जे गर्यो सबै कुराहरू चाहिँ अब हामीले मेकानाइज गर्नु पऱ्यो त्यो हाम्रो जब यङ जेनेरेसन नै बाहिर गइसक्यो सबै भने चाहिँ केही त गर्नु पऱ्यो यो भेगमा पनि अब यही गभर्मेन्टले सोच्नु पऱ्यो यो कुराहरू बोलाउनु पऱ्यो यङ उनीहरूलाई यो पोलिसी बनाएर आँट गऱ्यो भने यहाँहरूले गर्न सक्नु सकिन्छ एकदमै सकिन्छ बिफोर टु लङ नगुन्टी एक होल अफ टाइम है एक दुई वर्षमा 5 वर्षमा कहाँबाट कहाँ पुग्न सक्छ कि हामी धेरै टाइमको ड्युरेसन पनि भन्नु भएन यहाँले होइन थोरै समयमै गर्न सकिन्छ सकिन्छ नि त्यसै अब हामी खोज्दै गभर्मेन्टमा गएको हो धेरै गइसकेको छु अब त गभर्मेन्टले पो खोजी खोजी को छ यहाँ जान्ने सक्ने गर्नु भन्ने अनुभव भएको एक्सपिरियन्स बदलिसकेको मान्छे को छ भने खोज्दै आउनुपर्छ कि अहिले अनि जुन काम गर्नेहरू पनि जुन छ ग्रेजुएट इन्जिनियर जति काम बिना बसिरहेछ उनीहरूलाई पनि एउटा सर्टेन ठाउँ दिनु पऱ्यो होइन यो सबै मिल्यो भने चाहिँ यो देश बन्नुमा धेरै टाइम लाग्दैन अर्को एउटा म जोड्छु लास्टमा है के भने नि हामीले खर्बौँ खर्बको पेट्रोल डिजेलहरू आफ्नो यहाँ त छैन नि कुनै खानी पनि छैन हाम्रो होइन अब बाहिरैबाट ल्याइरहेको छ अरबौँ खर्बौँको त्यो यसो खर्च भइरहेछ अब अहिले आएर छ नि इलेक्ट्रिक भेहिकल आइसक्यो नि त्यो इन्डस्ट्री पनि यहीँ हुनसक्छ कि सक्छ हामीलाई हेल्प चाहिन्छ इन्डियाबाट नहोला अब चाइनाबाटै लिउँला कहीँबाट जहाँ जहाँ छ नि अहिले त संसारभरि नै त्यो इलेक्ट्रिक भेहिकलमा लागेको छ त्यो चलाएर नि हाम्रो यो डिजेल र पेट्रोल बिस्तारै त्यसलाई रिप्लेस गर्ने हो त्यो नछेकाउने हो यहीँ अब
इलेक्ट्रिसिटी हाम्रो देशमा र मेटल थुप्रै छ कि अहिले नै हामीलाई सफिसियन्ट भइसकेको छ. अब दुई चार वर्षमा यति धेरै बिजुली यहाँ पैदा हुन्छ है, त्यो कहाँ बेचौँ? त्यो सस्तोमा बेच्दाखेरि पनि कहाँ बेच्ने? तर त्यसैलाई युज गर्नुपर्ने नि हामीले यहाँ. इलेक्ट्रिक भेहिकल मात्रै हामीले बनाउँदै गयौँ भने नि जति भयो सबै त्यो त्यो डिजल पेट्रोललाई पनि कन्भर्ट पनि गर्नु हुन्छ कि इलेक्ट्रिक गर्नुहुन्छ त्यसलाई, ताकि हामीले पेट्रोल डिजल छिकाउनै नपरोस्. त्यो त्यो पनि छिट्टै गर्न सकिने काम हो. तर उल्टो कुरो के भइरहेछ दाजु, यहाँ यो इलेक्ट्रिक भेहिकल ल्याउँदाखेरि 10% लाग्ने थियो ट्याक्स होइन, अहिले 80% पुर्याएछ. यसरी देश विकास हुन्छ यसरी? जब कि बाहिरतिर अमेरिकातिर मैले देखाएको छु इलेक्ट्रिक भेहिकल कसले किन्यो भने चाहिँ $10,500 थप दिन्छ उसले गभर्मेन्टले. यहाँ 80% लिँदाखेरि त अनि कसले किन्न सक्छ? कसरी हुन्छ विकास? किन्न सक्छ कसैले? यहाँ सबैलाई कन्भर्ट गर्नुपर्ने बेलामा झन् उल्टो के, कसैले नल्याओस् महँगो होस् कसैले किन्न नसकोस्, त्यो पेट्रोलवाला जिरोलाई ल्याऊ, त्यो थोत्रे भने चलाइराख त्यो. यस्तो छ कि यो पनि एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो. यो चाहिँ विषय जुन भनिरहेको छु, यो यस्तो चेन्जहरू जतिसक्दो छिटो गभर्मेन्टले नि यो गभर्मेन्ट हुनेहरूले सोच्नु पऱ्यो. अहिले ए बिजुली त यति धेरै प्रडक्ट हुँदैछ, त्यो र मेटेरियल आफ्नै देशमा भएको, आफ्नै यो नदी नालाबाट निस्केको, त्यो बिजुलीलाई युज गर्नु पऱ्यो होइन त. यो पनि एउटा इम्पोर्टेन्ट कुरा त मैले कसरी भन्नुहुन्छ भन्नुहोस्, मजाले यसलाई चाहिँ नि आफ्नो कलम चलाउनुहोस् गर्नुहोस् होइन, ताकि हामी नेपाली छाती फर्काएर एकदमै हामी एबल नेपाली, हामी सबैमा राम्रो नेपाली, अनि यहाँ क्लिन ग्रिन हरियो जस्तो भइ नै हाल्छ, क्लिन पनि हुन्छ, पोल्युसन हुँदैन. त्यस भएपछि पोल्युसनलाई यहाँ भन्ने थाङ्कोटबाट कोही पनि आउनै पाउँदैन, ल्याउनै पाउँदैन पेट्रोल डिजल गाडी भन्नु सक्नु पऱ्यो हामीले. त्यो समय आवाज हस् धेरै धेरै धन्यवाद. अब म्युजियमतिर जाउँ एकैछिन. विज्ञान प्रविधि तथा कम्प्युटर सङ्ग्रहालय, यो सुपर कम्प्युटर यहाँ हेर्नुहोस् त, सुपर कम्प्युटर यो 16 कम्प्युटर बनाएर एक ढिक्का पारेर चलाएको. यो कहिलेतिरको 2006 कुरा? आइएसपीहरूको सुरुको फर्स्ट प्रेसिडेन्ट मै थिएँ कि, हजुर, इन्टरनेट सर्भिस प्रोभाइडरको. यसलाई सुपर कम्प्युटर अहिले होल 16 छ, त्यहाँ 16 एकैचोटि काम गर्छ कि, भनेको यो चाहिँ सुपर कम्प्युटर पनि बनाएकै हो. अनि मान्छे चिक्नु चिन्नुहुन्छ, चिने जस्तो लाग्छ, आज भर्खर भेट, आज भर्खर भेट भयो जस्तो लाग्छ. ऊ देखेर उयो तर्सिरहने यता यो सबै हिस्ट्री के, म सिलिकन भ्यालीमा गएर आएँ होइन, पहिले यो देवनार कम्प्युटर यो श्रीमान गम्भीर यहाँ पहिलो अक्षरले छाप्ने है, यो फर्स्ट कम्प्युटर यहाँले देवनागरी स्क्रिप्ट देवनागर भएको चाहिँ यो, अनि 79 चाहिँ यो 79 बनाउनु भएको माइक्रो माइक्रो कम्प्युटर यो पुगेको चाहिँ यो. यसको डेस्कटप यो यो टिभी जुनै टिभी टिभी थियो सानो त्यही युज गरेर यसमा यही मोनिटर भइहाल्यो, पहिलो अक्षर आउँछ हजुर. यो यहाँ हेर्नु, यो हेर्नु त यो डिस्प्ले यसको, यो श्रीमान गम्भीर. यो जब यो बनाएँ नि जापानबाट, यो मेन त्यो छ नि जापान टाइम्स छापेको यो न्युज, त्यो नेपालीले ल्याइदियो भने त्यही हो. हिजो पनि मान्छेहरू आइरहेको थियो, यो चाहिँ कम्प्युटरको बाजे हो, के हो सर, ग्रान्ड फादर अफ कम्प्युटर, ग्रान्ड फादर अफ कम्प्युटर. चाइनिजहरूको यो एबाकस भन्छ कि, हजुर, यो क्यालकुलेटरको बाजे हो, क्यालकुलेटरको बाजे. 5,000 पहिले नै चाइनिजहरूले चलाउँथ्यो, अहिले पनि चलाएर उनीहरूले चाइनाबाट ल्याउनु भयो त्यसो भने. यो कहाँबाट? यो टिबेटबाट आएको हो यो खासमा, यो चाहिँ म्युजियमको एउटा पिस थियो भने. यो के हो सर, यो ग्रान्डमा बजे कि कम्प्युटरको, के गर्छ यसले खास? यो टाइपिङ हो गर्ने होइन, बुढी अमर पनि दिएको मलाई,
टाइप गरे अब त्यहाँ त एउटा वर्ड बिग्रियो भने फेरि पुरा टाइप गर्नु पर्यो. क्यान आई टच इट? टच इट, फिल इट. ओहो, यसो यसो छ. अनि यो ग्रिन कम्प्युटरको मैले भने नि यहाँ छ ग्रिन कम्प्युटर है. अब यति नै लामो बस्नुपर्छ. यहाँ मेरो यो अर्को पनि छ. यो चाहिँ फेरि अर्कै चिज छ. फेरि यहाँ यो पोल्युसनको लागि छ नि. यसले देखाउँछ यहाँ पोल्युसनको मात्रा कति छ भने पिएम पनि देखाउँछ कि यसले. यो यो माइक्रोस्कोप त होइन, यो चाहिँ होइन माइक्रोस्कोप थाहा छ है. माइक्रोस्कोप यो चाहिँ मैले यसमा पनि कति टाइम दिएँ कि यो जुन कोरोना भाइरस छ नि त्यो हेर्नलाई के गर्नुपर्छ भनेर धेरै मैले प्रयास गरेँ कि त्यो यति सानो छ कि त्यो यति सानो छ यस्तोले भ्याउँदैन. इलेक्ट्रोन माइक्रोस्कोप ठुलो ह्युज जस्तो चाहिँ त्यो हेर्नलाई. यहाँनिर चाहिँ अरू ब्याक्टेरिया सक्यो सबै हेर्छ. हाम्रो एक थुप्रो अरू राख्यो भने त्यहाँ देखिहाल्छ सबै. कोरोना भाइरस हेर्नलाई त्यसको साइज धेरै सानो कि त्यो बिलियन वान बिलियनमा जान्छ. त्यस कारण यसले जुन देखिरहेको छ अलि पाइरसाइड त्यो ब्याक्टेरियाले हेरिरहेको छ. हामीले अब दही एक छोपो राख्यो भने के राख्यौँ देख्छ देख्छ है. ओहो, त्यो ब्याक्टेरिया त्यसरी देख्छ. तर कोरोना भाइरस हेर्न सक्दैन सक्दैन. यो जम्मै चिज मैले भन्दै गएँ भने अर्को घन्टा लाग्छ. यो पिएम फ्याक्टर भन्छ कि कण हुन हावामा चाहिँ ठुलोको कणहरू हुन्छ नि. हजुर, अहिले हजारमा अहिले सत्रीटो देखाइरहेको छ कि त्यो बढी नै हो. विकनीलाई चलायो भने कोठामै यो चलायो भने पहिले चाहिँ 50-60 छ भने 15 मिनट चलाउनुहोस् त त्यो 3-4-5 हुन्छ. भने त्यो ठुलो कण सबै तानिदिन्छ कि उसले. ए, यस्तो चिज यो चाहिँ हरेक कोठा युज गर्न सकिन्छ. मतलब हरेक कोठामा हामी अब हामीलाई त होइन इन्फेक्सन भइरहेको हुन्छ, लङ्समा पसिरहेको हुन्छ. यसले चाहिँ सबै नराम्रो चिज कार्बन मोनोक्साइड तान्छ यसले होइन. हामीलाई सफा हावा दिन्छ नि. यो पनि यसको चिज कति बनाइसकेको छु यहीँ. यो चाहिँ के हो? यो म भन्दैछु, यो चाहिँ अहिले यहाँ कोठाको टेम्परेचर यो होइन. टेम्परेचर यो 11 हो भने अब 10-9 हुन्छ यो भित्रको यहाँको टेम्परेचर कि. हुँदा हुँदा के भन्नु लाग्यो मैले भने नि जुन उयो फाइजरको भाइरस के त्यो औषधि आइरहेको छ नि त्यसलाई -20 डिग्री चाहिन्छ. हाम्रो फ्रिजमा पनि त्यति हुँदैन. यो मिसिनले आउनुहोस् त यता छ पुग्यो है यसले. मिसिन हेर्नुहोस् यो चाहिँ -1, -2, -3 खट्दै गरेर नि त्यो औषधी जहाँ राखिन्छ नि चिसोमा राख्नुपर्ने नि यसले त्यो दिन्छ कि. बुझ्नु कुरा त्यही 1 पुगिसक्यो हो. यसले यस्तो एउटा मिसिन यो मैले बनाएँ जुन चाहिँ खट्दै खट्दै गर्दै त्यो जुन टेम्परेचर डाउन नगरेर यहाँ ल्याउनु नसक्ने थियो नि गभर्मेन्टले ल मुनि साथी यस्तो हामीलाई चाहे सय एउटा भन्यो भने म भोलि समारोह बनाउनु थाल्छु कि. यो के चिज छ यहाँ के धेरै चिज छ यहाँ गभर्मेन्टलाई वास्तै छैन. त्यसो मान्छे अहिले जिउँदै छु सधैँ त जिउनु हुँदैन म हुन्छु र हुन्जेलसम्म त मेरो फाइदा लिनु पर्ने नि गभर्मेन्टले सबैले जसले चाहिँ हो होइन. जेरो पुगिसक्यो त जेरो डिग्री भइसक्यो अब माइनस जान्छ अब -1, -2, -3 यसले कोठाको टेम्परेचरलाई पनि घटाउँछ. मतलब घटाउँछ यहाँ चिसो आउँछ एकदम यहाँसम्म चिसो फिल भइसक्यो यहाँ हेर्नु त यो हुना -1 थियो. मैले देखाउनु खोजेको के भने त्यस्तो त क्रुसियल चिजहरू जुन चिज कि यहाँ छैन त्यस्तो टेम्परेचर तल जाने थाहा छँदै छैन भनेर बस्नु पर्दैन. यहीँ पिनसाको यहीँ बनिसकेको छ यो चिज होइन. यसले युज गर्नु परेन. यति कम्प्युटर बनायो, यति चिजहरू यो बनायो, रोबोटहरू सबै बनायो, हरेक चिज कति ठाउँमा युज हुन्छ कि. यो बनाएर यसै बसिरहेछ, यसलाई युज हुनु पर्यो. युज गर्नको लागि सरकारले प्राथमिकता दिनु पर्यो. दिनु पर्यो
यता यहाँको यो इनोभेसनहरू देख्दाखेरि माइक्रो कम्प्युटरको यहाँले जुन त्यो हाम्रो जुन औषधि आउँछ नि औषधि जसलाई एकदम चिसो चाहिने छ नि यस्तो बनाएर हामी औषधि राख्छौँ इक्जाम्पल यो यस्तो कति छन् भने कति छ सिक्युरिटीको यहाँ छ त्यो सिक्युरिटी डिभाइसहरू त्यो त्यो एउटा बक्स छ नि त्यहाँ आठवटा चाहिँ भट्टी छ सानसानो त्यो अन गऱ्यो भने झ्याल ढोका सबैमा एक एकवटा चाहिँ चुम्बक राखेर गर्ने हो त्यो चलाइरहेको पहिले अनि आठवटा बोलिरहेको हुन्छ हजुर कोही चोर आएर त्यो ढोका फोऱ्यो भने थाहा भइहाल्छ उसलाई ओहो मलाई हजुर म जहाँसुकै होस् मोबाइलमा फोन आउँछ ए यस्तो यस्तो रहेछ प्रविधिहरू विकास भएर छ कसैलाई पत्तो छैन होइन त यो यो ठुलो यो चाहिँ जुन ठुलो यहाँ छ जुन चाहिँ यो एटमोस्फियर यहाँ छ नि त्यो कतै कतै फिट्दैन अब सास फेर्नलाई हामीलाई सजिलो यो जस्तै रोडमा पनि राख्नु मिल्छ मिल्छ नि रोडमा राखेको छ नि उनीहरूले एक एकवटा कति कति लाख किनेर यत्रो किनेको छ नि पर्दैन त्यो त कोठामा कसैलाई सास फेर्नु गाह्रो हुन्छ कोरोनाको त्यही हो नि लङ्समै हान्छ उसले होइन यसो कोठामा राखिदियो भने सफा गरिदिन्छ सास फेर्नु सजिलो हुन्छ धेरै चिज यस्तो छ कि अब के भन्ने जेरो त पुग्नै सक्यो है अब माइनस वान टू थ्री माइनस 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 हुँदै जान्छ टेलिमेडिसिनको थियो तपाईँ त्यो हेर्नुभयो होला मैले हजारौँ दसौँ हजार मान्छे बिरामीलाई ठिक पारिसकेको छु कहाँ भन्दाखेरि कालीकोट भन्ने ठाउँमा पश्चिममा छ नि कालीकोट त्यहाँको मान्छे यो भिडियो कन्फरेन्स दस वर्ष एघार वर्ष भयो हामीले चलाएको त्यहाँको सबै मान्छेहरू छ नि यो सेवा पाएछ हाम्रो यहाँबाट डक्टरहरू पन्ध्र बिसजना डक्टर छ हाम्रो थियो है उनीहरू राखेर अनि बिरामी चाहिँ कालीकोटमा डक्टर चाहिँ यहाँ जाँच्ने उसको सबै यहीँ बसी बसी जाँच्ने दस हजारको ज्यान बचिसक्यो भने अझ बढी होइन कम्प्युटर म्यानुफ्याक्चरिङ भन्ने यही हो जहाँ मैले भने महिनामा 50,000 कम्प्युटर बन्छ 50,000 यो यही चिजबाट यो कम्प्युटर बनाउने मेसिन यो कन्भेयर बेल्ट यहाँ 25 मान्छे बस्थ्यो अनि अर्को 3 यहाँ 2 यहाँ यसरी गरेर नै हामीसँग 45 मान्छेको काम गर्छ कि पहिले धेरै जो मान्छेको छ नि धेरै कम्प्युटर यहीँ बनाएको छ मेन चाहिँ युनिट हो कि यो बोर्डै यहाँ भन्छ मैले डिओ भएको कुरा गर्ने नै अहिले यही चिजको फोटो सोटो सबै ल्याएको छु यही चिज बनाउने यो चिज बुन्दै बुन्दै जान्छ 20-25 यहाँ बनाउँछ होइन हाल्दै हाल्दै यो खाली चाहिँ यो हो भर्दै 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 जान्छ यहाँ पुरा भरिन्छ यहाँबाट यहाँ अनि सोल्डरिङ गर्ने कि सफा गर्ने त्यहाँ छ सफा गरेर हामी त्यहाँ माथि लगायो भने चल्यो अनि यो मेसिनलाई यो मेसिन कति जति पर्छ ओहो रुनु मन लाग्छ रुनु यति धेरै जति लाइफमा जति 2-4 पैसा बचायो भने संसार घुमेर दुःख गरेर कमाएको पैसा यस्तै मन छ सबै 3,67,00,000 मेसिन हो कति सालमा त्यति पैसा तिरेर पन्ध्र सोह्र वर्ष तारै छ यो यसलाई अझ युज गर्न सकिन्छ यसमा ट्याक्सहरू त पऱ्यो होला पक्कै धेरै नै केही कहानी छ म भन्नै जान्छु अहिले होइन म भन्दै गर्छु तपाईँ कोही आउने चाहिँ कोही रुनु मन लाग्छ कि तपाईँ नरुनुहोस् है नरुनुहोस् होला नि ट्याक्सको कुरा छ नि रुनु मन लाग्छ कि यस्तो छ अघि मैले त्यो बिजुली गाडीको भने नि त्यो 80% पुरानो भने यहाँ हो भने संसारको कहीँ नभएको यहाँ हुन्छ कि जनताले केही नपाओस् सोच्नु सोर्नु जति सोर्ने जनतालाई दुःख दिएर पेल्ने होइन त अब यहाँले जुन काम गर्नुभएको छ यहाँको छोराहरूले अब त्यसलाई निरन्तरता दिनुहुन्छ होला हो त्यो निरन्तरता चाहिँ दिँदैन किन दिँदैन भने जो अमेरिका गए नि
फर्किने क्रममा छैनन् यहाँ जस्तो सबैले सोच्दैनन् यहाँले सोचे मुनिसाकी बाउ यहाँ छ है बाउ चाहिँ सबै चिज त्यागेर नेपाल फर्किया छ ऊ छोराले त्याग्दैन अब यस्तो भयो नि त यहाँलाई नेपाल सरकारले जुन खालको महत्त्व दिएन नि त्यो कुरा उहाँले बुझ्नुभयो बुझाएर अब गरेकी बाउ जस्तै त हुन्छ नि भन्ने भयो रुन जानु नेपाल त्यही सोच्ने भयो है सर एकदम पोजिटिभ कुराहरू चिन्नुहोस् कोही नरोस् हाँसी हाँसी नेपाललाई अझै धेरै गर्नु बाँकी छ चाँडै नै गर्न सकिन्छ यही पोजिटिभ कुरा चाहिँ यङ इन्जिनियर जति पनि छन् पर्याप्त मात्रामा काम दिन सकिन्छ होइन नेपालमा कम्प्युटर इन्जिनियर अहिले कम्प्युटर साइन्स पढिरहेका विद्यार्थीहरूलाई यहाँले मजाले सिकाउन पनि सक्नुहुन्छ काम पनि दिन सक्नुहुन्छ यदि नेपाल सरकारले यहाँको कुरालाई हो मनन गरेर त्यो बजेट नि गरिदियो भने त यहीँ नै सबै बस्छ किन जानु मरि किन बाहिर जानु पर्यो सर त्यहाँ 55 डिग्री त्यहाँ सेन्टिग्रेड भएको ठाउँमा किन जानु को जानु हो अर्काको देशलाई समुन्नत बनाउन किन जानु किन जाने होइन